आज 9औं राष्ट्रिय विज्ञान दिवस। यो वैज्ञानिकहरूको दिवस, यो विज्ञानको दिवस, यो प्रविधिको दिवस अनि आविष्कारको दिवस। यहाँहरू सबैलाई अभिनन्दन, यहाँहरू सबैलाई बधाई र स्वागतम। आजभन्दा 6 दशक अगाडि, ठिक्क भन्नु पर्दाखेरि सन् 1962 मा हाम्रा अग्रजहरूले अत्यन्तै विचार पुर्याएर जनस्तरमा नेपालमा पहिलो विज्ञान शिक्षण संस्थाको सुरुवात गर्नुभएको थियो, जसको नाउँ राख्नुभयो उहाँहरूले पब्लिक साइन्स कलेज, जुन आज अमृत साइन्स कलेजको नामबाट चिनिन्छ। ती अग्रजहरू आज हामी सामु कोही पनि हुनुहुन्न, तर उहाँहरूले पुर्याउनु भएको योगदानको कारण तपाई हामी आज यो महाव्याधिको बेला पनि जोडिन आइपुगेका छौं। धन्यवाद छ ती अग्रजहरूलाई र हामी सराहना गरौं यो विज्ञानलाई, हामी सराहना गरौं यो प्रविधिको र सराहना गरौं आविष्कारलाई। जसरी हाम्रा अग्रजहरूले जनस्तरबाट एउटा विज्ञान शिक्षण संस्थाको सुरुवात गर्नुभएको थियो, त्यसरी नै विज्ञान र प्रविधिको लागि जनस्तरबाट आवाज घन्काउनु अब ढिलो भइसकेको छ। यसकारण 9औं राष्ट्रिय विज्ञान दिवसको अवसरमा विज्ञानको लागि आवाज भनेर हामीले अभियान थालेका छौं। यो अभियान थालेका छन् हामीलाई विज्ञानको क ख ग सिकाउने हाम्रा विज्ञान शिक्षकहरू, र यो अभियान थालेका छन् विज्ञान र प्रविधिलाई अगाडि बढाउने युवा पुस्ताहरू, र उहाँहरूलाई हामी साथ दिनेछौं। यसकारण आजको कार्यक्रममा हामी का सम्पूर्ण युवाहरूलाई सघाउन म रिसोर्सेस हिमालय फाउन्डेसनका तर्फबाट र साथसाथै नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिट्युटका तर्फबाट पनि र साथै थुप्रै अरु सहयोगी संस्थाहरूको तर्फबाट यहाँ उपस्थित भएको छु। हामीसँग नेपालका सबै विश्वविद्यालयहरूको शुभेच्छा छ। सर्वप्रथमतः त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, कृषि तथा वन विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, मध्य पश्चिम विश्वविद्यालय, सुदूर पश्चिम विश्वविद्यालय, गण्डकी विश्वविद्यालय लगायत पोखरा विश्वविद्यालय लगायत सबै विश्वविद्यालयहरूको हामीलाई शुभेच्छा प्राप्त भएको छ। उहाँहरू सबैलाई म सुरुमै धन्यवाद दिन चाहन्छु। त्यस्तै यो कार्यक्रमलाई अगाडि बढाउन प्रत्येक प्रदेशबाट झापादेखि बैतडीसम्मका गैर सरकारी संस्थाहरू जो जनतासँग भिजेर कार्यरत हुनुहुन्छ, खास गरेर वातावरण, विज्ञान र प्रविधिसँग सम्बन्धित कार्यहरूमा उहाँहरू पनि हामीसँग हुनुहुन्छ। उहाँहरूलाई पनि हाम्रो हार्दिक धन्यवाद छ। र यसरी आउनुहुने संस्थाहरूमा छन् वातावरण संरक्षण मञ्च नेपाल झापा, माइक्रोबायोम संस्था जनकपुर, माछापुच्छ्रे डेभलपमेन्ट अर्गनाइजेसन पोखरा,
प्रतिमान निमा फाउन्डेसन मेमोरियल फाउन्डेसन बुटवल, सर्वोदय नेपाल जुम्ला र त्यस्तै सोशल अवेरनेस डेभलपमेन्ट एसोसिएसन सादा बैतडी र स्टेम फाउन्डेसन नेपाल र हामीलाई सधैँ जस्तै सहयोग साथ दिनुभएको छ ख्यान कम्युनिकेसन इन्फर्मेसन नेटवर्क, नागरिक दैनिक र देश सञ्चार र अनि हामीलाई यो जुराउने प्रबन्ध गरिदिनु भएको छ NREN। उहाँहरू सबैको सहयोग र साथसाथै विज्ञान र प्रविधिका सबै संस्थाहरूको शुभेच्छा सहित आज हामी यो कार्यक्रम थालिरहेका छौं। अब म विलम्ब नगरिकन यो स्वागत र संक्षिप्त परिचयको साथै कार्यक्रम अगाडि बढाउन चाहन्छु र कार्यक्रम अगाडि बढाउन म यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हाम्रा गुरुआमा नेपालका अग्रणी वैज्ञानिक प्राध्यापक डाक्टर जीवन श्रेष्ठज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। म्याडम, हजुरले आज हाम्रो यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु भएर हामीलाई आशीर्वाद दिनुहोला भनेर आग्रह गरिरहेको छु। धन्यवाद दिनेशजी, धन्यवाद। र मेरो न्यानो अभिवादन यहाँ उपस्थित सबै महानुभावहरूलाई धन्यवाद। अब यसपछि म थोरै म्याडमकै कुरा गरौँ। जीवन म्याडमले थुप्रै हजारौं विद्यार्थीहरूलाई जीव विज्ञान पढाउनु भएको छ र उहाँ आफैले पनि आफ्नो समयमा नेपालको प्राणी विज्ञान खास गरेर मत्स्य विज्ञानमा ठूलो योगदान पुर्याउनु भएको छ। यहाँ उपस्थित मध्ये हामी प्राय कोही जन्मेका पनि थिएनौं जतिखेर उहाँले विज्ञान अध्ययन गर्नुभयो र अध्यापन सुरु गर्नुभयो र आज उहाँ प्राज्ञ हुनुहुन्छ, नास्तिक पनि। उहाँको अनुमति लिएर म अब कार्यक्रम अगाडि बढाउन चाहन्छु र सुरुमा अघि भने जस्तै आज हामीले राष्ट्रिय विज्ञान दिवसको उपलक्ष्यमा विज्ञानको लागि आवाज हामी प्रारम्भ गर्दैछौँ। यो आवाज केका लागि त भने पहिलो त विज्ञान र प्रविधिको अनि आविष्कारको सराहना गर्न, अप्रिसिएट गर्न। यो आवाज केको लागि त भने विज्ञान र प्रविधिको अनुसन्धान तथा विकासमा लगानी बढाउन दिन र यो आवाज के लागि भन्दाखेरि समाजमा वैज्ञानिक संस्कार र संस्कृति हुर्काउन र यो आवाज यसकारण पनि हो कि हामीले हाम्रो पृथ्वीको, हाम्रो जीवमण्डलको सुरक्षा गर्नु परेको छ। अब यिनै आवाजहरू घन्काउन सर्वप्रथम म युवा पुस्ताको प्रतिनिधित्व गर्दै आउनुभएका रोजिना गौचनलाई आवाज घन्काइदिनु हुन आग्रह गर्न चाहन्छु। रोजिना यो कार्यक्रमको अग्र भागमा रहेर यङ साइन्टिस्ट नेटवर्क नेपाल सिर्जना गरेर 77 जिल्लामा सञ्जाल स्थापना गरेर अगाडि आइराख्नु भएको छ। उहाँ मुस्ताङवासी हुनुहुन्छ। रोजिनाको पालो। Thank you so much, sir. Thank you so much, sir. मैले चाहिँ भिडियो अन गर्न सकिनँ किनकि मेरो नेटवर्क अलिकति प्रब्लम छ, म गाउँमा छु। सो धेरै धेरै धन्यवाद दिनेश भुजू सर लगायत सम्पूर्ण जो पनि अग्रज व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। सम्पूर्णमा चाहिँ नमस्कार र शुभ बिहानी। म रोजिना गौचन मुस्ताङबाट र आज हजुरहरू सामु यङ साइन्टिस्ट नेटवर्कको रिप्रेजेन्टेटिभको रूपमा चाहिँ उपस्थित भइसकेको छु। ल मैले भन्नु पर्दाखेरि चाहिँ मलाई यो अपर्च्युनिटी दिनुभयो, धेरै धेरै हृदयदेखि एकदम धेरै आभारी छु। विज्ञान भनेको यस्तो शब्द हो कि आफैमा एकदमै अर्थपूर्ण शब्द हो। विज्ञानको मतलब हुन्छ कि विशिष्ट ज्ञान। सो एक युवा भएको नाताले चाहिँ म आफ्नो युवाको
युवाको स्थानबाट हेर्ने कुराहरूलाई चाहिँ प्रस्ताउन चाहे के एक दुईवटा कुराहरू। जसरी बगिरहेको पानी विद्युत उत्पादन गर्न सकिन्छ त्यसरी नै सिप कला र नागरिकको खोज गरी देश विकासमा लगाउनु पर्दछ। र फेरि पनि नमस्ते, हामी युवा भनेको यस्तो वर्ग हो कि समाजको एकदमै एक्टिभ वर्ग हो। समाजलाई चाहिँ सामाजिक भौतिक सांस्कृतिक रूपमा समृद्ध बनाउन युवाको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तै नेपालमा चाहिँ अब साइन्समा चाहिँ युवाको विभिन्न सफलताको कुराहरू गरिरहँदा नेपालको पहिलो स्मार्ट साइन्टिफिक प्याड भेन्डिङ मेसिन जुन नेपाल युथ रिसर्च अर्गनाइजेसनले चाहिँ डेभलप गरेको थियो। जस्तै राष्ट्रिय आविष्कार केन्द्रहरूबाट पनि धेरै कुराहरू भइरहेको छ। जस्तै इक्जाम्पलको लागि चाहिँ हाम्रो कृषिको लागि नै मसरुम खेतीको लागि मेसिनहरू उत्पादन हुने जुनले चाहिँ प्लास्टिक टनेललाई रिप्लेस गरिरहेको अवस्था छ होइन। अनि पोर्टेबल माइक्रो भेन्टिलेटर श्वास जसले चाहिँ पिपिई लगाउने स्वास्थ्य कर्मीहरूलाई पनि स्वच्छ हावा मुखसम्म पुर्याउने मद्दत गर्ने उपकरणहरू एभ्रिथिङ इज एकदमै राम्रो। जुन नेपालको युवाहरूमा हुनुपर्ने त्यो क्षमता त्यो सिप कलालाई चाहिँ बाहिर प्रस्फुटन गर्ने विभिन्न अर्गनाइजेसनहरू इन्भल्भ हुनुहुन्छ, उहाँहरूले सहयोग गरिराख्नु भएको छ। यसमा म आफूलाई पनि एकदमै धेरै खुसी लागेको छ। र यस्ता सक्सेस स्टोरीहरू धेरै छन् नेपाली युवाहरूको जुन चाहिँ नेपालको गाउँको कुना कन्दराहरूमा लुकेर बसिरहेका छन्। त्यस्ता कुराहरूलाई पनि हजुरहरूले नै लिएर चाहिँ अझै प्रस्फुटन गरेर नेपालको जुन साइन्स एन्ड टेक्नोलोजीमा युवाले गर्नुपर्ने भूमिकालाई चाहिँ अझै बुलन्द आवाजको रूपमा चाहिँ अगाडि प्रस्तुत गर्नुहुन्छ भन्ने चाहिँ म आफूमा एकदमै विश्वस्त छु। र अर्को भनेको चाहिँ नेपालको युवाहरूको चाहिँ एउटा च्यालेन्जेसको कुरा आउँछ होइन। धेरै अब एकदमै धेरै कुराहरूले च्यालेन्ज गरिरहेको हुन्छ। जस्तै मानिसहरूले केही एउटा सानो रिसर्चहरू गर्न खोजिरहँदा पनि उनीहरूलाई चाहिँ केहीको अभाव होइन, केही सामानहरूको अभावदेखि लिएर विभिन्न अब नेपालको यो भौगोलिक विविधताले पनि धेरै नै असर पुर्याइरहेको अवस्थाहरू छ। सो त्यस्तो कुराहरूलाई चाहिँ हामीले गर्ने र नेपालमा चाहिँ अलिकति गुणस्तरीय शिक्षाको पनि कमी जस्तो कुराहरूलाई धेरै कुराहरूले चाहिँ च्यालेन्ज गरिरहँदा पनि नेपाली युवाहरू यसरी अगाडि आएर अन्तर्राष्ट्रियदेखि राष्ट्रिय लेभलसम्म चाहिँ आफ्नो क्षमताहरू प्रस्फुटन गरिराख्नु भएको छ। सम्पूर्ण युवाहरू जो पनि आफ्नो देशलाई चाहिँ साइन्सको थ्रुबाट चाहिँ बुलन्द गर्छु, एकदमै राम्रो एउटा कायापलट गर्छु भनेर लागिराख्नु भएको छ। सम्पूर्णलाई शुभकामना। र म यङ साइन्टिस्ट नेटवर्कको रिप्रेजेन्टेटिभ गर्दै आज हजुरहरू सामु उपस्थित भएर यसरी आफ्नो दुई शब्द राख्न पाउँदा रिसोर्सेस हिमालयन फाउन्डेसन दिनेश भुजेल सर लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहे। हस्त धन्यवाद। धन्यवाद रोजिना। भर्खर हामीले यो हिमाली नानी रोजिना गोल्सनबाट निकै फुर्तिला शब्दहरू सुन्न पायौँ। अब यस्तै युवाहरूले तयार पारेका थुप्रै भिडियोहरू छन् हामीसँग, 1 मिनेट भिडियो। आजभोलि युवाहरू टिकटकमा व्यस्त छन्, तर विज्ञानमा लागेका युवाहरू विज्ञान भिडियो बनाउन व्यस्त छ। एउटा भिडियो हेरौँ, 1 मिनेटको छ। विज्ञान सर्वोपरि त म मान्दिनँ, तर अवश्य जीवन समाज र राष्ट्र रूपान्तरणमा यसको भूमिका अहम रहने गर्दछ। यी कलिला बालबालिकाको दृढ सानो झिल्को आवश्यक छ। यी कलिला आशाहरूलाई विज्ञानले गोडमेल गरियोस् र नेपाल राष्ट्रको दरिलो खाँबो बनाई युगल परिवर्तनको साक्षी बनाइयोस्। यी विश्वासहरूले शैक्षिक र चमत्कारी विज्ञानको प्रतिभूति गर्न पाउन्। आउँदा सन्ततिले ठुला विज्ञानका प्रयोगशालाहरूमा खोज अनुसन्धान गरी नेपाल राष्ट्रलाई गौरवित गराउन पाउन्। जय विज्ञान। धेरै सुन्दर, बहुत सुन्दर युवा पुस्तालाई हामी सबैले प्रशंसा गर्यौं। यो भिडियोको यस्तै अरू पनि ससाना भिडियो हामी बीचमा देखाउँदै जानेछौँ। र यहाँहरूले लाग्ला यो प्रकारको अभियान सुरु गर्न कसले प्रेरणा दियो? हाम्रो पछाडि ती दरिला पाइलाहरू खुट्टाहरू को हुन् भन्ने लागेको होला। म उहाँहरूको नाम लिन चाहन्छु जसले हाम्रो यो अभियानलाई अगाडि बढाउन, यसमा सर्वप्रथम त जो अहिले यो कार्यक्रमको अध्यक्षता गरिराख्नु भएको छ उहाँ आफै हुनुहुन्छ प्राध्यापक जीवन श्रेष्ठ। र त्यसपछि
अर्का हाम्रा अभिभावक हुनुहुन्छ यो कार्यक्रमका गणेश शाह। उहाँलाई एउटै विशेषणले सम्बोधन गर्दा अप्ठ्यारै पर्ला, तैपनि उहाँलाई भन्नु पर्दाखेरि उहाँ पूर्व विज्ञान प्रविधि वातावरण मन्त्री, विज्ञानका प्रणेता, विज्ञानको लागि सडकदेखि सदनसम्म घन्काउने अभियन्ता हुनुहुन्छ। उहाँ प्राय सबै मञ्चहरूमा हामी देख्छौँ, युवाहरूको मञ्चमा, त्यस्तै विद्यार्थीहरूको मञ्चमा, शिक्षकहरूको मञ्चमा, सर्वत्र हामी देख्छौँ हाम्रा अभिभावक उहाँ पनि हुनुहुन्छ। त्यसपछि अर्का अभिभावक हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति, साथै जापानका लागि नेपालको तर्फबाट पूर्व राजदूत र शिक्षाविद र शिक्षाको लागि नागरिक आवाज उठाइराख्नुहुने अध्यापक केदार भक्त माथेमा। त्यसपछि अर्का अभिभावक हुनुहुन्छ काठमाडौँ विश्वविद्यालयका संस्थापक उपकुलपति, विज्ञान शिक्षाका अग्रणी प्राध्यापक डाक्टर सुरेश राज शर्मा। र त्यस्तै यो कार्यक्रमको अभियानलाई अगाडि बढाउन हौसला प्रदान गरिदिनु हुने अर्का अभिभावक हुनुहुन्छ डाक्टर महावीर पुन। म्यागासेसे पुरस्कारबाट पुरस्कृत, विश्वलाई नेपाल चिनाउने यी अभियन्ता हाम्रा अभिभावक हुनुहुन्छ। उहाँहरू हाम्रो कार्यक्रममा सरिक भइदिनु भएको छ, हामीलाई साथ दिनुभएको छ। अब अगाडि बढ्ने क्रममा भर्खरै हामीले युवा पुस्ताको आवाज सुन्यौं। अब यही कार्यक्रमको अभियन्ताका रूपमा अगाडि बढेको साइन्स टिचर्स एसोसिएसन नेपाल स्टान का केन्द्रीय सचिव हुनुहुन्छ, तथापि उहाँले आज नेपालका 35,000 भन्दा बढी विज्ञान शिक्षकहरूको प्रतिनिधित्व गर्दै आइराख्नु भएको छ। सुनौं विज्ञान शिक्षकहरूको आवाज के छ श्री मनोज आचार्यज्यूबाट। मनोज सर, यहाँको पालो। धेरै धेरै धन्यवाद सर। आदरणीय भुजू सरलाई हार्दिक धन्यवाद भन्दै आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अग्रज, प्यारा प्यारा हाम्रा हामीलाई सधैँ साथ दिने हाम्रा अग्रज विज्ञान कर्मीहरूलाई म हार्दिक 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 नमन गर्न चाहन्छु। आदरणीय सभापति जीवन म्याडम, हाम्रो अभिभावक गणेश शाह सर, केदार भक्त माथेमा सर, सुरेश राज शर्मा जसले मलाई कख चिनाउनु भएको हो, त्यसै गरी महावीर पुन लगायत आजका हाम्रा सम्पूर्ण अग्रज विज्ञान कर्मीहरूलाई हामी हार्दिक धन्यवाद भन्दै यो कार्यक्रमको उद्घोष गर्न पाउँदा वास्तवमा विज्ञान शिक्षक समाज नेपाल स्टान गौरवान्वित भएको छ। हुजु सरको परिकल्पनामा हामी आज देशभर एउटा आवाज लिएर अगाडि बढ्न पाएका छौं। यो आवाजलाई विज्ञान शिक्षकको आवाज, विज्ञान कर्मीको आवाज, त्यो विज्ञानको आवाज, भोइस फर साइन्स भनेर हामी अगाडि बढाउँदा साँच्चै यो मन आह्लादित भएको छ। आदरणीय प्यारा शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, आज हामीलाई डाइरेक्ट जुममा सुनिरहनु भएका सम्पूर्ण तपाईं तथा फेसबुक मार्फत लाइभ हेरिरहनु भएका हाम्रा देश विदेशमा रहनुभएका हामीलाई माया गर्ने सम्पूर्ण हाम्रा शुभेच्छुक मित्रहरूमा विज्ञान शिक्षक समाज नेपाल स्टानको केन्द्रीय सचिवको हैसियतले आज सम्पूर्ण विज्ञान शिक्षकको प्रतिनिधित्व गर्दै म मनोज आचार्य तपाईहरूसँग विज्ञानको लागि आवाज उठाउँदैछु। यो आवाज विज्ञानको लागि, यो आवाज देशको लागि, किनकि विज्ञान र प्रविधिले नै देशको मुहार परिवर्तन गर्छ। अमेरिकामा जब
रसियाले आफ्नो विज्ञान र प्रविधिलाई बढाएर अन्तरिक्षमा पाइला टेक्दा हाम्रो करिकुलम फेल भएछ भनेर जुन रिफर्म गरिएको थियो करिकुलममा, त्यो रिफर्म आज नेपालमा जरुरी छ। विज्ञान शिक्षक त्यसको मसिहा अर्थात् त्यसका पथ प्रदर्शकका रूपमा अगाडि बढ्नु जरुरी छ। सम्पूर्ण विज्ञान शिक्षक हामी 77 जिल्लामा उपस्थित छौं। 35,000 विद्यालयका विज्ञान शिक्षकहरू हामी गोलबद्ध भएर 7 प्रोभिन्स 77 जिल्ला र 180 पालिकामा हाम्रो नेटवर्क हामीले विस्तार गरिसकेका छौं। तरै पनि आज विज्ञानको लागि आवाज उठाउने क्रममा हामी थोरै उपस्थित भए पनि हामी सबैको सदा सहायता एउटा प्रतिनिधिमूलक सदा सहायता सबैको रहनेछ। स्कुल साइन्स टिचिङ लर्निङलाई बढुवा दिँदै त्यसलाई सपोर्ट गर्नको लागि सम्पूर्ण विज्ञान शिक्षकहरू भान्सादेखि कक्षा कोठासम्म अगाडि बढिरहेका छौं। हामी समाजलाई विज्ञानसँग जोड्न चाहन्छौं। हाम्रो एउटा समाजमा छुट्टै प्रतिष्ठा छ जुन अत्यन्त राम्रो छ, तर स्टिल वी हैव 55% ओन्ली सक्सेस रेट। यो हामीले स्वीकार पनि गर्नुपर्छ। आज विज्ञान दिवसको उपलक्ष्यमा हामीले हाम्रो टिचिङ लर्निङ प्याटर्नलाई अझै पनि इन्हान्स गर्नुपर्छ, जसको लागि हामी प्रतिबद्ध रहेका छौं। हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौं। म आज हाम्रा अग्रज साइन्स टिचर माधव सरको नाम लिन चाहन्छु। हाम्रा अग्रज साइन्स टिचर परितोष कर्णको नाम लिन चाहन्छु। माधव सर जो रिटायर्ड हुनुभयो, बट ही इज नट टायर्ड। रिटायर्ड भएर पनि स्टिल हामीलाई सबैलाई एउटा ट्रेनिङ दिँदै अगाडि बढ्नु भएको छ। तर उहाँ he do not take any incentive। अचम्मको कुरा छ। उहाँ के भन्नुहुन्छ, मलाई सरकारले पेन्सन दिएको छ, यो मेरो जिन्दगी भरिको लागि हो र मैले यही पेन्सनबाट सबैलाई मैले अझै पनि म रिटायर भए पनि टायर हुन्न, म अझै पनि मैले ट्रेनिङ दिँदै हिँड्नुपर्छ। लो कस्ट नो कस्ट मटेरियलको ट्रेनिङ दिनुहुन्छ। अर्का मित्र परितोष कर्ण जो स्टेम ल्याब आफ्नो घरमै स्टेम ल्याब बनाएर घरलाई नै पुरै घरलाई स्टेम ल्याब बनाउनु भएको छ र विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षकहरूलाई जतिखेर हुन्छ उहाँ आफ्नो घरमा लगेर सिकाउनुहुन्छ। यस्ता यस्ता साइन्स टिचरहरूले गर्दा हामी वास्तवमा हाम्रो विज्ञानलाई समाजमा स्थापित गर्न हाम्रा प्रयासहरू अगाडि बढिरहेका छन्। तर हामीसँग यसका बावजुद पनि केही चुनौतीहरू रहेका छन्। हामी समयको जहिले पनि पाबन्दीमा हिँड्नु परेको अवस्थामा हाम्रा शिक्षकहरूले टाइम म्यानेजमेन्टलाई विशेष ख्याल गर्नु परेको छ। त्यो हाम्रा लागि चुनौती हुन्छ। हाम्रा पाठ्यपुस्तकहरू ओभरलोडेड छन्। इन्फर्मेसन ओभरलोड छ। त्यसलाई पनि हामीले कन्टेन्टमा सुधार गर्दै हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई के दिने के नदिने भन्ने कुरामा हामी अगाडि बढ्नु परेको छ। यो पनि हाम्रा लागि चुनौती छ। आज करिकुलम थ्योरीमा बेस्ड रहेको छ, अर्थात् सैद्धान्तिक कुराहरूमा मात्र हामी अगाडि बढ्नु परेको छ। आइभीएल सीबीएल जस्ता हाम्रा इन्क्युजिटिभ बेस्ड लर्निङ, कम्पिटेन्सी बेस्ड लर्निङहरूको करिकुलमहरू हामी अझै पनि आश गरेर बसिरहेका छौं। हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई 25 नम्बर हामी ग्रान्टमा दिन्छौं, प्र्याक्टिकल मार्क्स भनेर। अझै हामीले प्र्याक्टिकल गराएर मार्क्स दिन सकिरहेका छैनौं। ल्याब आर प्याडलक्ड एन्ड एक्सपेरिमेन्ट्स आर बिङ डन इन व्हाइट बोर्ड्स। हाम्रा फिजिक्स एमएससी टिचरहरू बायोलोजी पढाइरहनु भएको छ। साइन्स टिचर्सको कम्पेरिजन गर्दा अरू टिचरहरूसँग कम्पेरिजन हुन्छ र हाम्रो हार्डवर्कलाई नजरअन्दाज गरिन्छ। नो मोटिभेशन्स आर देयर। वी नीड मोटिभेशन्स। र विशेष त चुनौती विद्यालयमा रिसर्चका लागि कुनै पनि
सिचुएसन र अवस्था, कन्डिसन, इन्भाइरोमेन्ट छैन। Philosophies are still far from schools. Technology is still a challenge even for science teachers. त्यसैले म गभर्नमेन्टलाई केही शब्दहरू राख्न चाहन्छु। प्लिज चेन्ज द करिकुलम। समय सापेक्ष करिकुलम परिवर्तन गरिदिनुहोस्। समय सापेक्ष विज्ञान शिक्षकलाई अथवा भनौं हरेक विषयका शिक्षकलाई समावेश गरेर समावेशी रूपमा करिकुलम परिवर्तन गर्नुहोस्, जसले गर्दा समय सापेक्ष यो न्यू एराको च्यालेन्जलाई कम्पिट गर्ने खालको करिकुलम मेन्टेन होस्। साइन्स टिचरलाई मोटिभेट गरिदिनुहोस्, जसले गर्दा साइन्स टिचरले साइन्सलाई सोसाइटीसँग जोड्न सकोस्। साइन्स एन्ड टेक्नोलोजीमा बजेट एटलिस्ट जीडीपी को केही % बजेट इन्क्रिज गरिदिनुहोस् र साइन्स एन्ड टेक्नोलोजी को स्टार्टअप बिजनेस र स्टार्टअप इन्डस्ट्रीलाई सपोर्ट गरिदिनुहोस्, जसले गर्दा हाम्रा विद्यार्थी भाइ बहिनी र यङ साइन्टिस्टले बनाएका कुराहरू प्याटर्न बनोस् र इन्डस्ट्रीमा हामी उत्पादन गर्न सकौं। यही नै आजको आवश्यकता हो। जय विज्ञान, जय स्टार। धन्यवाद। जय विज्ञान, जय स्टार। धन्यवाद मनोज आचार्य सर। विज्ञान शिक्षकहरूको तर्फबाट यहाँले विज्ञानको लागि आवाज घन्काइदिनु भएको छ। 35,000 भन्दा बढी विज्ञान शिक्षकहरूको आवाज समेटेर ल्याउनु भएको छ। यहाँहरूको यो जुन अभियान छ विज्ञानको लागि आवाज, यो निरन्तर जारी रहोस् भन्ने हाम्रो शुभकामना। मात्र होइन, साथ सहयोग पनि रहनेछ। भर्खरै हामीले सुन्यौं विज्ञान शिक्षकको प्रतिनिधित्व गरेर आउनुभएका मनोज आचार्य सरलाई। हामी अघि मुस्ताङबाट झरेका थियौं। मनोज आचार्य सर मलाई थाहा छ काठमाडौँबाट बोल्दै हुनुहुन्थ्यो। अब हामी तराई झर्दैछौँ, उष्ण प्रदेशमा झर्दैछौँ र तराईलाई समेत प्रतिनिधित्व गरेर र खासमा आफ्नै बलबुतामा वैज्ञानिक अनुसन्धान र प्रविधि विकासमा उपत्यका बाहिर रहेर पनि अनवरत सक्रिय भएर लागिराख्नु भएका संघ संस्थाहरूको प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ नासिर मुल्ला। नासिर सर, इट इज ओभर टु यू। यहाँहरूले वैज्ञानिक संघ संस्थाहरूको आवाज लिएर आउनु भएको भन्ने मलाई थाहा भयो। कृपया त्यो आवाज राखिदिनु। नासिर मुल्ला। सर एकदम राम्रो सुनिन्छ। कृपया। नमस्ते सर। सर नमस्ते सबैजनालाई र अग्रसरलाई पनि नमस्ते सर। म नासिर मुल्ला, प्रदेश 2 जनकपुरबाट माकेपा नेपालको सचिव। सरले भनि नै हाल्नुभयो। सरले भने जस्तै हामी नेपालमा नन गभर्मेन्टल रिसर्च सेन्टरहरूको बारेमा चाहिँ अलिकति कुराकानी गरौँ भनेर चाहिँ आएको। त्यसमा 3-4 वटा कुरा चाहिँ हामीले चाहिँ गर्ने प्रयास गरेको छौँ। नेपाल सरकारले चाहिँ रिसर्चमा चाहिँ आफ्नो लगानीमा र राष्ट्रिय परियोजनाहरू विभिन्न प्रकारका चलाइरहेका छन्। सँगसँगै त्यो तिनीहरूसँगै नन गभर्मेन्टल अर्गनाइजेसनहरूले पनि नेपालमा चाहिँ विभिन्न प्रकारका रिसर्चहरू गरिरहेका छन्। त्यही अनुसार हामीले चाहिँ यसको सिनारियो चाहिँ के रहेछ भन्ने कुरा अलिकति बुझ्न खोजेका छौँ है। सिनारियो अफ रिसर्च साइन्टिस्ट इन नेपाल जुन चाहिँ नन गभर्मेन्टल छन्। त यसमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर चाहिँ के छ भनेदेखि हाम्रो चाहिँ सरकारले चाहिँ विज्ञानको या रिसर्चको लागि चाहिने बजेटहरू होस् या तिनीहरूको लागि चाहिने इन्फ्रास्ट्रक्चर होस्, तिनीहरूमा चाहिँ के कस्तो ध्यान दिएको छ। यो कुरा हामी यसरी पनि बुझ्न सक्छौँ कि 1981 मा फर्स्ट टाइम नेपाल सरकारले चाहिँ बजेटको सर्टेन पर्सेन्टेज चाहिँ साइन्सको डेभलपमेन्टको लागि दियो, 0.14% दियो। अनि यसको 10 वर्षपछि हेर्ने हो भने यसमा चाहिँ यो बजेटलाई चाहिँ डबल गरियो, 0.37 गरियो र 2015 सम्म आउँदासम्म यो चाहिँ 0.3 को 3 नै रह्यो
र अहिले चाहिँ हामी यसलाई चाहिँ 1 सम्म पुर्याउने कोसिसमा छौँ र त्यही अनुसार हामी यसमा कार्य पनि गरिरहेछौँ। र यसै सँगसँगै विभिन्न प्रकारका संस्थाहरू पनि सरकारले खोले, जस्तो नेसनल साइन्स एन्ड टेक्नोलोजी पोलिसी 2005 मा, नेसनल न्युक्लियर पोलिसी 2007 मा र डाइरेक्टिभ अन रेगुलेटरी अफ न्युक्लियर मेटेरियल्स 2015 मा र अहिले भर्खर आएर 2019 मा नेसनल साइन्स टेक्नोलोजी एन्ड इनोभेसन पोलिसी आएको छ। यसले गर्दा पनि प्राइभेट अर्गनाइजेसनहरूलाई चाहिँ रिसर्च गर्नलाई चाहिँ अलिकति आँट आएको छ। हामीहरू चाहिँ यसमा लागि परेका छौँ र यिनीहरूले चाहिँ विभिन्न प्रकारका चाहिँ रिसर्च फ्याक्टरहरूमा चाहिँ काम पनि गरिरहेका छन्। र अहिलेको सिनारियो हेर्ने हो भने चाहिँ प्रमिसिङ छ। विभिन्न प्रकारका प्राइभेट रिसर्चरहरूले चाहिँ नेपालमा पनि र इन्टरनेसनल रिसर्च सेन्टरसित पनि कोलाबोरेसनमा चाहिँ काम गरिरहेका छन् र त्यसले गर्दा चाहिँ नेपाललाई नै बेनिफिट हुने, हामीहरूलाई नै बेनिफिट हुने हो र नेपालको पब्लिकहरूलाई नै चाहिँ बेनिफिट हुने हो। किनभने आउटकम जे पनि हुने हो, आउने संसारभरिका लागि भए पनि नेपालबाटै आउने हो भन्ने कुराको विश्वास लिएर चाहिँ सबैले कार्य गरिरहेछन्। तर यो यति हुँदाहुँदै पनि यदि हामीले हेर्ने हो भने एनजिओको जुन सक्सेसहरू छ, यो नन गभर्मेन्टल रिसर्च अर्गनाइजेसनको सक्सेसहरू छ, यिनीहरू कहीँ न कहीँ ओझेलमा चाहिँ परेका छन् र उहाँहरूले चाहिँ गर्न खोज्नु भएको कामहरूको पनि अलिकति प्रचार प्रसारहरूमा पनि अलिकति समस्या भएको चाहिँ देखिन्छ। अब यसमा विभिन्न कारणहरू हुन सक्छ। कतिपय रिसर्चरहरूले चाहिँ आफ्नो रिसर्चहरू सेयर गर्न नचाहनु, कतिपय रिसर्चरहरूको रिसर्चहरू चाहिँ प्लेटफर्म नपाएर पनि ओझेलमा पर्नु। त देयर आर लट्स अफ हर्डल्स जसलाई चाहिँ हामी ट्याकल गर्ने कोसिस गरिरहेछौँ। तर सक्सेस एकम्प्लिसमा हेर्ने हो भने विभिन्न प्राइभेट संस्थाहरू छ, जस्तै एनडिआरआई छ, आरएचएफ छ। उहाँहरू चाहिँ एनडिआरआई चाहिँ क्यान्सर रिसर्चमाथि काम गरिरहनु भएको छ। हाम्रो हिमालय रिसोर्स फाउन्डेसन छ, उहाँहरूले चाहिँ बायोडाइभर्सिटी, इकोलोजी र इन्भाइरोमेन्टल इस्युहरूमा काम गरिरहनु भएको छ। जस्तै क्रिफ छ, जसले इन्फेक्सियस डिजिजहरूमा र हर्बल प्रोडक्टमा काम गरिरहेछ। र अन्नपूर्ण रिसर्च सेन्टरहरूको कुरा गर्ने हो भने उहाँहरूले चाहिँ क्यान्सरमा, ट्युबरक्लोसिसमा, अर्किड्सहरूमा, विभिन्न प्रकारको प्लान्ट्सहरूमा चाहिँ रिसर्च गरेर विभिन्न प्रकारका पब्लिकेसनहरू पनि गराउनु भएको छ, जसले गर्दा डेफिनेटली हामीलाई बेनिफिट हुनेछ। सँगसँगै हाम्रो वान अफ द प्रोमिनेन्ट नेम एन्ड फिगर महावीर पुन सरको नेसनल इनोभेटिभ सेन्टर जुन छ, उहाँले पनि यस्तो प्लेटफर्महरू प्रोभाइड गरिरहनु भएको छ जहाँ चाहिँ विभिन्न प्रकारका ट्यालेन्टहरूले गएर आफ्नो ट्यालेन्ट सोकेस गर्न मौका पाएको छ। सँगसँगै इन्टरप्रिटहरू छ होइन। इभन माइक्रोबायोम नेपाल वी आर ट्राइङ टु इन्डल्ज आवरसेल्फ इन रिसर्च र सँगसँगै हामी चाहिँ अरूहरूलाई पनि प्लेटफर्म दिने हिसाबले चाहिँ काम गरिरहेछौँ। अब यसमा चाहिँ सक्सेस भनेको चाहिँ हाम्रो बढीभन्दा बढी म्यान पावरलाई चाहिँ इन्भल्भ गर्नु र बढीभन्दा बढी रिसर्चहरूमा चाहिँ रिसर्चका प्रोडक्टहरू चाहिँ नेपालबाट बाहिर लगेर चाहिँ त्यसलाई चाहिँ सोकेस गर्नु भन्ने चाहिँ मोटिभ छ। तर हाम्रो च्यालेन्जेसहरू पनि छ। अब यो च्यालेन्जेस भनेको चाहिँ कस्तो भनेदेखि नि च्यालेन्जेसमा चाहिँ नेटवर्किङको सबैभन्दा ठुलो इस्यु चाहिँ हामी देखिरहेछौँ। सबैभन्दा ठुलो प्रब्लम चाहिँ नेटवर्किङ छ। डेटाहरू सजिलैले एभाइलेबल नहुनु। सबैभन्दा इम्पोर्टेन्ट च्यालेन्ज त फन्डको छ। भनेको मतलब हामी संस्था चाहिँ एउटा खोल्छौँ, संस्था बनाउँछौँ, इन्भेस्टमेन्ट गर्छौँ, ल्याबहरू इस्टाब्लिस गर्छौँ, तर त्यो ल्याबहरूलाई चाहिँ कन्टिन्युटी गराउन, ल्याबहरूको चाहिँ वर्कहरू चाहिँ कन्टिन्युस गर्नलाई चाहिँ फन्ड चाहिँ एकदमै ठुलो म्याटर गर्दो रहेछ र फन्डको चाहिँ एकदमै ठुलो समस्या छ। अब यसको लागि पनि चाहिँ अगाडि हामीले चाहिँ कुरा गर्नु पर्ला। त्यसपछि गभर्मेन्टल सपोर्टको कुरा गर्ने हो भने सबै रिसर्चहरूमा गभर्मेन्टहरूले पनि सपोर्ट नगरिदिएको छ होइन। अब उहाँहरूको आफ्नो एउटा प्यारामिटर्सहरू होला, सिनारियोहरू होला। सँगसँगै नेपालमा भएको प्राइभेट ल्याबहरूमा मोस्ट अफ द ल्याब वर्क्स अन ड्राई ल्याब। भनेको मतलब तिनीहरूको चाहिँ डेटा सम्बन्धी बढी काम हुन्छ। योभन्दा डेटाहरूलाई चाहिँ कसरी चाहिँ अब्टेन गर्ने र डेटालाई एनालाइसिस कसरी गर्ने भनेको मतलब ड्राई ल्याबको काम हुन्छ। वेट ल्याबको काम चाहिँ एकदमै कम रिसर्च सेन्टरहरूमा हुन्छ र जुन रिसर्च सेन्टरमा वेट ल्याबको काम हुन्छ त्यहाँको चाहिँ फन्डको इस्यु चाहिँ सबैभन्दा बढी देखिएको छ। र हाम्रो चाहिँ कुराकानी पनि 2 दिनदेखि कुराकानी हुँदा पनि हाम्रो विभिन्न रिसर्च सेन्टरसित कुराकानी हुँदाखेरि सबैभन्दा इम्पोर्टेन्ट इस्यु चाहिँ वेट ल्याबमा चाहिँ फन्डकै देखियो। र यो कुराहरूमा पनि हामीले चाहिँ ध्यान दिनुपर्ने छ र यसलाई चाहिँ कसरी अगाडि बढाउने र नेपालको प्राइभेट रिसर्च गर्ने सिनियरहरूलाई, कलिग्सहरूलाई चाहिँ कसरी हामीले इन्हान्स गर्न सक्छौँ त्यो कुरामा पनि ध्यान दिनुपर्छ। र हाम्रो एजेन्डा, यो कुरा गर्नुपर्ने चाहिँ एजेन्डा चाहिँ के छ भनेदेखि नि हामीलाई चाहिँ गभर्मेन्टले चाहिँ कसरी सपोर्ट गर्न सक्छ, हाम्रो कुरा कसरी सुनिदिने र हाम्रो कुरालाई चाहिँ कसरी त्यहाँसम्म पुगाउने भन्ने हो।
र त्यो त्यहाँसम्म पुगाउनलाई पनि हाम्रो चाहिँ एजेन्डामा चाहिँ सबभन्दा इम्पोर्टेन्ट फ्याक्टरहरू चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले चाहिँ एनालाइज गरेर त्यो सम्मै लानुपर्ने छ। हाम्रो सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर चाहिँ प्राइभेट रिसर्च गर्ने साइन्टिस्टहरूको रिसर्च साइन्टिस्टहरूको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर चाहिँ फन्ड हो। त्यसपछि एक्सेसिबिलिटी भएन, इन्फ्रास्ट्रक्चरको ल्याबको अब कसैले काम गर्न चाहनुहुन्छ भने उहाँलाई चाहिँ इजी एक्सेसिबिलिटी चाहिँ भएन यस्तो काम गर्नलाई। त्यसले गर्दा पनि थुप्रै यस्ता आइडियाहरू छन् जुन चाहिँ यतिकै व्यर्थ जान्छ। त्यसपछि मनोज सरले भने जस्तै यो चाहिँ तल्लो लेभलबाट नै गर्दै आउनु, इन्क्लुजन जुन भयो सिलेबसमा, यसलाई चाहिँ प्र्याक्टिकल वेमा चाहिँ जति बढीभन्दा बढी हामी गर्दै जान्छौँ त्यसलाई चाहिँ त्यति नै बेनिफिसियल बनाउन सकिन्छ भन्ने लाग्छ हैन। अनि अहिले त अब प्रादेशिक सरकार भएपछि यसमा चाहिँ केन्द्र सरकार भन्दा पनि चाहिँ प्रदेशको सरकार, लोकल गभर्मेन्टले चाहिँ यसलाई यो रिसर्चको फ्याक्टरलाई चाहिँ यिनीहरूलाई चाहिँ उ गरिदिनु पर्यो, मेन्सन गरिदिनु पर्यो। यिनीहरूको लागि चाहिँ सर्टेन फन्डहरू चाहिँ जम्मा गरिदिनु पर्यो या कलेक्टिभली यिनीहरूलाई चाहिँ इन्हान्स गरिदिनु पर्यो। अनि यसको लागि चाहिँ एउटा प्यारामिटर चाहिँ सेट गर्नु पर्यो। त्यही अनुसार चाहिँ हामीले चाहिँ काम गऱ्यो भने डेफिनेटली रिसर्च गर्ने व्यक्तिहरू वैज्ञानिकहरूलाई चाहिँ अलिकति इज हुन्थ्यो, कम्फर्टेबल जोनमा बसेर काम गर्न सकिन्थ्यो। र कम्फर्टेबल जोन भयो भने काम गर्न सजिलो पनि हुन्छ र त्यसको रिजल्ट पनि सही आउँछ। म यति नै भन्दै आफ्नो कुराहरू यहीँ समाप्त गरेँ। धन्यवाद। धन्यवाद नासिर सर। उहाँले विज्ञानको लागि आवाज उठाउने सिलसिलामा ती चारैवटा लक्ष्यहरूलाई समेटेर युवाहरू मात्र होइन, युवा वैज्ञानिक, युवा समुदाय र त्यसमा संलग्न सङ्घ संस्थाको प्रतिनिधित्व गरेर बोलिदिनु भयो। र मेरो अगाडि यहाँ म स्क्रिनमा देखिराखेको छु डाक्टर महावीर पुन, राष्ट्रिय आविष्कार केन्द्रका, जसले यो कार्यक्रमको अभिभावकत्व ग्रहण गर्नुभएको छ। उहाँको त एउटा मात्र एक सूत्रीय माग छ, मैले त्यो माग आफै राखेँ उहाँको स्वरलाई रिजोनेन्स गर्दै। त्यो भनेको नेपालको राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्तन नीतिमा उल्लेख भए अनुसार अनुसन्धान तथा विकासमा कुल ग्रास उत्पादन जीडीपी को 1% बजेट छुट्याइयोस्। मलाई लाग्छ नासिर मुल्लाले राख्नु भएको एउटा महत्त्वपूर्ण आवाज यही थियो। धन्यवाद महावीर पुन सर, तपाईको त्यो एक सूत्रीय मागको लागि। अब एकैछिन 1 मिनेटको यो युवा पुस्ताले बनाएको विज्ञान भिडियो तर्फ जाउँ। विज्ञान शब्दको शाब्दिक अर्थ हो विशिष्ट ज्ञान जसले सत्यको खोजी गर्दछ। समृद्ध नेपाल र सुखी नेपालीको नारा घन्काइरहँदा देश समृद्ध पार्नको लागि कोसेढुङ्गाको भूमिका खेल्ने अत्यन्तै महत्त्वपूर्ण साँचो हो विज्ञान, जसले समृद्धको चुचुरोमा पुग्ने अनेकौं ढोकाहरू खोल्छन्। माछा चाहिँ पानीमा तैरन होस् या ग्रह उपग्रहमा विचरण गर्न, पन्छी चाहिँ आकाशमा उड्न होस् या धरतीमा गुड्न, प्रविधि र प्राविधिक सूचनाको आवश्यकता पर्दछ। आखिर कहिलेसम्म हामीले भन्नुपर्ने हो छिमेकीले अन्तरिक्षमा यान पठाउँछ, हाम्रो देशले खाडीमा जवान पठाउँछ। नाराको प्ले कार्डमा सभा सम्मेलनको चिया नास्तामा मात्र सीमित रहेका ती बजेटहरू वास्तविक उपयोगमा आओस् र विज्ञान र प्रविधिले नै देश कायापलट हुन्छ भन्ने कुरामा छिट्टै सरकारको ध्यान पुगोस्। चिन्ता होइन चिन्तन गरौँ, सुन्दर शान्त समृद्ध नेपाल बनाइदिनु। जहाँ सूचना प्रविधि शिक्षा समृद्धिको लागि देश सरकार सम्पन्न सबले एउटै जोड विज्ञान शिक्षा सूचना प्रविधिमा दिइन्छ। एक्सेलेंट, अत्यन्तै सुन्दर, छोटो, मिठो यो विज्ञान भिडियो। अब हामी धरतीको आधा आकाश थाम्ने अथवा जननी तर्फ जाँदैछौँ। त्यो भनेको महिला विज्ञान, महिला प्रविधि भन्न खोजेको महिला वैज्ञानिक तथा महिला प्राविधिकहरूको प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ आर्किटेक्ट अन्जु मल्ल प्रधान। अहिलेसम्म हामीले भर्खरै मनोज आचार्य, रोजिना गौचन
र नासिर मुल्लाका आवाजहरू सुन्यौं त नेपाली वैज्ञानिक महिलाहरू, नेपाली प्राविधिक महिलाहरू विज्ञानको लागि आवाज किन उठाउँदैछन्? हामी अब सुनौं वास्तुकलाविद आर्किटेक्ट अन्जु मल्ल प्रधानलाई महिलाहरूको आवाज लिएर आउँदै हुनुहुन्छ। अन्जु म्याडम, ओभर टु यू। हजुर, नमस्ते। यहाँ उपस्थित सबैजनालाई हार्दिक अभिवादन। यो मौका दिनुभएकोमा म अर्गनाइजिङ कमिटी स्पेशली डाक्टर दिनेश भुजू सरलाई धन्यवाद दिन चाहन्छु। आधा आकाश त भनिदिनु भयो, कति राम्रो सुरुवात गरिदिनु भयो मैले बोल्नु अगाडि। आजको प्यानलमा पनि आधा महिला भएको भए हामी अझ धेरै खुसी हुन्थ्यौँ होला सर। यो चाहिँ अझै नेपालमा त्यो अवस्था आउनलाई राम्रो हुँदैछ। होपफुली नेक्स्ट इयर तपाईहरुले सोचेर सम्झेर गर्दिनुहुन्छ होला भन्ने मैले आशा राखेको छु। आज सभापतित्व चाहिँ जीवन म्याडमले गरिदिनु भएको छ, त्यो पनि हाम्रो लागि एउटा इन्स्पायरिङ कुरा नै हुन गएको छ। थ्याङ्क यू फर द्याट। त्यस्तै रोजिना गौचन बहिनीले यति राम्रो बोल्नु भयो हैन। हाम्रो युथमा यति धेरै एनर्जी छ, त्यो एनर्जीलाई चाहिँ हामीले चाहिँ फेसिलिटेट गर्दिन सक्नुपर्छ, गभर्नमेन्टले फेसिलिटेट गर्दिन सक्नुपर्छ, ताकि जति पनि क्रिएटिभिटी युथमा पनि हाम्रो महिला दिदीबहिनीहरूमा लुकेको छ त्यो चाहिँ अगाडि आओस् र त्यसबाट पनि देशलाई चाहिँ डेभलपमेन्टको प्रोसेसमा धेरै नै सहयोग हुन्छ जस्तो लाग्छ। यो भन्दै गर्दाखेरि चाहिँ साइन्स एन्ड एभ्रिडे लाइफ क्यानट एन्ड सुड नट बी सेपरेटेड भन्ने कुरामा हामी सबैले विश्वास सायद गर्छौँ नै होला। The application of science and technology has helped ease our lives in diverse sectors, from the basics of domestic works to agriculture to education and to complicated research work that is happening globally. यो भन्दै गर्दाखेरि चाहिँ मैले एउटा मे ब्रिट मोजर भन्ने न्यूरोलॉजिस्ट, वुमन साइन्टिस्ट who won the Nobel Peace Prize in 2014, उहाँले भन्नुभएको छ, with men, you are respected to do well and to get the support. But for females, you have to sacrifice something in a different way from men. I think it's very important for other women to see how she finally managed to get success. अब Women Scientist Forum नेपाल चाहिँ यो pandemic situation भन्दा शायद अलिकति अगाडि मात्रै स्थापना भएको हो र यसको main objectives चाहिँ we are here to create a common forum for the support of women scientists in the country. We encourage them to come up front and participate in all the activities because visibility really matters, which is not happening. हाम्रो देशमा चाहिँ महिलाहरू छन्, देशको कुना कन्दरामा पनि छन् होला, धेरै कामहरू गरिराख्नु भएको छ होला, तर उहाँहरू चाहिँ अगाडि देखिने गरी आउने प्लेटफर्म पाउनु भएको छैन र यो वुमेन साइन्टिस्ट फोरम नेपालले चाहिँ हामीले त्यो प्लेटफर्म क्रिएट गरिदिएको छौं। Women, I believe, that can contribute equally and visibly in the advancement of science and technology with innovations for the development of the nations. र innovation र development को कुरा गर्दाखेरि एउटा आम नेपाली नागरिकले बुझ्ने, सानो सानो बच्चाहरूले पनि बुझ्ने र मलाई पनि एकदमै धेरै रिस्पेक्ट भएको हाम्रो डाक्टर महावीर पुन सर हुनुहुन्छ। उहाँले जे जति पनि साइन्समा गरिराख्नु भएको छ, देशको भलाइको लागि गरिराख्नु भएको छ, जनताको लागि गरिराख्नु भएको छ, उहाँको प्यासन जसरी उहाँले थाल्नु भयो र आज कहाँ पुग्नु भएको छ त्यो पनि एउटा ठुलो एक्जाम्पल हो। अस्पायरिङ यङ साइन्टिस्ट दोज आर इन्ट्रेस्टेड इन साइन्स हरूको लागि र वुमेन साइन्टिस्ट फोरम नेपालमा चाहिँ हामीले आजको दिनसम्ममा चाहिँ we have already had 158 plus women from all over the country who have filled up our membership forms र त्यसबाट नै हामीले चाहिँ भविष्यमा चाहिँ इन्टरएक्टिभ नलेज एक्सचेन्ज प्रोग्राम्सहरू गर्न सक्छौं, वेबिनार्सहरू गर्न सक्छौं सबैलाई समेटेर। सो वी एन्करेज मोर वुमेन टु जोइन अस टु स्ट्रेंथन द सोसाइटी एन्ड रिच society's reach throughout the country. Understanding of science as an imperative necessity of life whence we can enrich the society and our nation with contextual innovations that respect the socio-cultural context and richness of our society and simultaneously help to sustain Mother Nature and the resources of the earth, targeting towards carbon net zero. Countries that have ample investment as research have been ahead of us in leaps and bounds in all sectors of development. So we request and urge the government to facilitate our science-oriented young minds with proper and adequate research facilities throughout the country so that creativity can be tested and proven and thus applied in reality and not just documented. Our country is known globally for our rich heritage and socio-cultural context.
Let us all move ahead by promoting and inculcating the culture of science and innovation too, so that we move ahead in terms of development and also retain our identity. Development and innovation should not be understood as copying the Western societies or developed nations. We should always be contextual and simultaneously always give prime priority to retain and sustain the Earth's biome. As the entire world today is facing the ravages of climate change, we have to be extra cautious to sustain the richness of our natural environment and biodiversity, which ultimately, as we all know, will help sustain life on Earth. We have come a long way to some extent in terms of gender equality and equity in Kathmandu, but we still have a long way to go when considering the situation all over the country. Schools should be facilitated with well-equipped labs and hands-on experience so that students understand the complexities they have been facing, and the affinity towards science as a subject for further studies will gain more popularity. Research-oriented approach in teaching right from school will also help more students to opt for science and all its related diverse fields to pursue during higher studies. Whenever I talk about science within Nepal, especially with women, young and successful women scientists like Dr. Pratibha Pandey, Dr. Tista Prasad Joshi, to name a few, who are also founder members of WSFN, are leading examples of success that have motivated many young minds towards science and entrepreneurship that leads towards economic sustainability while pursuing individual passions. What more do we need? For a developing country like ours, this is the call of the day that will eventually lead us ahead. Thank you. Stay safe, stay healthy. Thank you, sir. Thank you, everyone. धन्यवाद। कसरी टक्र्यौं आधा आकाश बोक्नेलाई र हामी अपूर्ण थियौं। यो विज्ञान र प्रविधिलाई पनि पुरुषले मात्रै नेतृत्व गरेको हुनाले यहाँहरुको सहयोग साथ मात्र होइन, यहाँहरुको नेतृत्वले अब हामीलाई पूर्ण र सफलतातिर मोड्ने छ, डोर्याउने छ भन्ने हामीलाई लागेको छ। थ्यांक यू सो मच अन्जु मल्ल प्रधान मैडम, नेपाली महिला वैज्ञानिक, नेपाली महिला प्राविधिकहरुको प्रतिनिधित्व गरेर यहाँले बोलिदिनु भयो र केही कुरा यस्ता छन् जसलाई म यहाँ व्यक्त नगरिरहन सक्दिन कि नेपालमा मत्स्य विज्ञानको थालनी गर्ने महिला वैज्ञानिक नै हुनुहुन्छ, डाक्टर जीवन श्रेष्ठ। नेपालमा यतिखेर माछाको कति लोकप्रियता छ, घर घरमा माछा पाल्छ, त्यसको श्रेय त्यही गुरुआमालाई जान्छ। र माछा नेपालमा हुर्काउने मात्र होइन, नेपालले माछा हुर्काउने विधिलाई विदेशमा पनि निर्यात गरेको छ। धन्यवाद गुरुआमाहरूलाई। त्यस्तै घर घरमा अहिले च्याउ पाल्छ। च्याउका कारण साना किसानहरूको जीवनस्तर उठेको छ। त्यो च्याउ खेतीको सुरुवात गर्ने पनि महिला वैज्ञानिक नै हुनुहुन्छ, डाक्टर केशरी लक्ष्मी मानन्द। यति भन्दा भन्दै एउटा कुरा त छुटाउनै हुँदैन मनोज सर, तपाई हामी सबैलाई जन्माउने प्रसूति गृहका सुरुवातीहरू जसले दशौं हजार बच्चाहरू जन्माएर जीवन प्रदान गर्नु भएको छ, महिला वैज्ञानिक वा महिला चिकित्सकहरू नै हुनुहुन्छ। डाक्टर सानु मैया दली लगायतका थुप्रै छन् त्यहाँ, दिव्यश्री मल्लदेखि लिएर नाम राख्यौं भने यहाँ हटाउँदैन पनि हो। त्यति मात्र होइन, यो कोभिडको बेलामा, यस्तो संकटको बेलामा अग्रपंक्तिमा रहने हाम्रा नर्स दिदीबहिनीहरू हुनुहुन्छ, नेपाली नाइटिङ्गेलहरू हुनुहुन्छ। उहाँहरूको संख्या नेपालमा 1 लाख भन्दा बढी छ। उहाँहरूको प्रतिनिधित्व गरेर यहाँ अहिले मैले देखिरहेको छु वरिष्ठ नर्स दिदी विजया केसी पनि हुनुहुन्छ हामीलाई साथ दिन। उहाँहरू सबैलाई हाम्रो तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। धन्यवाद।
अन्जु म्याडम, तपाईको बोलीले मलाई पनि यति राख्ने उत्साही भन्दा पनि कर्कर गरिदिनु भयो, हुटहुटी जगाइदिनु भयो। थ्याङ्क यू सो मच। अब हामी नेपालबाट बाहिर जाँदैछौँ। विज्ञानको लागि आवाज उठाउने नेपालीहरू नेपालका 77 जिल्ला 753 पालिकाहरूमा सीमित छैनन्। दशौं हजार नेपाली वैज्ञानिकहरू, प्राविधिकहरू, आविष्कारकहरू विश्वका 6 महादेशमा रहेर कार्यरत हुनुहुन्छ। उहाँहरूको प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ डाक्टर सजन प्रधान सिडनीदेखि। डाक्टर सजन, इट्स योर टर्न। यहाँहरूले डायस्पोरा भएर बाहिरबाट विज्ञानको लागि के आवाज लिएर आइराख्नु भएको छ, हामी सबैलाई सुनाइदिनु होला। डाक्टर सजन प्रधान। Thank you so much, Dr. Dinesh Bhuju. Good morning. म सोजन प्रधान अस्ट्रेलियाबाट सबैजनालाई नमस्कार। हाम्रो नेपाल लगभग 70 वर्ष अगाडिसम्म विदेशीहरूलाई नेपाल आउन र नेपालीहरू बाहिर जानबाट रोकावट थियो। त्यो रोकावट जब खुला हुन थाल्यो, नेपालीहरू बाहिर गएर काम गर्ने अथवा पढ्न जानेको संख्या बढ्यो र टुरिस्टहरू आएर भ्रमण गर्ने पनि बढ्यो। लगतै लगभग 25-30 वर्ष अगाडि नेपालीहरू बाहिर गएर पढ्ने र काम गर्नेको संख्या अति बढ्न थालेको थियो। साथसाथै साइन्स र टेक्नोलोजीमा नेपालीहरू धेरै नै देख्न थालेको पनि छ विदेशमा। यो भोइस फर साइन्स प्रोग्राम हामीले यो हप्ता गर्दाखेरि यो हप्तामा झन्डै सबै महादेशबाट प्रतिनिधिहरू पाल्नु भएको थियो। उहाँहरूको आवाज लिएर म यहाँ उपस्थित छु आज। र पहिलो म के कुरा भन्न चाहन्छु भनेदेखि साइन्स र टेक्नोलोजीमा नेपालीहरूले राम्रो राम्रो पदमा काम गरिराख्नु भएको छ। तपाईहरुलाई जानकारी भएको कुरा होला, यङ साइन्टिस्ट नेपाली नासा जस्तो ठाउँमा पनि काम गरिराख्नु भएको हामीलाई थाहा छ। त्यस्तै गरी संसारको थुप्रै रिसर्च सेन्टर्सहरुमा सिनियर साइन्टिस्टको रूपमा रिसर्चरको रूपमा काम गरिराख्नु भएको धेरैजना नेपालीहरू कन्ट्याक्टमा छन्। यो अस्ट्रेलियाको कुरा गर्नुहुन्छ भने अस्ट्रेलियाको गभर्नमेन्ट रिसर्च अफिस CSIRO भन्ने ठाउँमा पनि सिनियर साइन्टिस्ट र साइन्टिस्टहरू नेपालीहरू छन् काम गरिराख्नु भएको। त्यस्तै गरी नेपाल यो अस्ट्रेलिया मात्र हैन, अरू देशका युनिभर्सिटिजहरुमा पनि धेरै ठूलो पोजिसनहरुमा एक्जिक्युटिभ लेभल्समा, एसोसिएट डिनको लेभलमा प्रोफेसर्स, रिसर्चर्स नेपालीहरू धेरै देखिन थालेको छ। उहाँहरूको काम संसारको उच्च जर्नल्स लाइक ल्यान्सेट, नेचर साइन्सहरूले पनि पब्लिस गरिसकेको छ। अनि साथसाथै म एउटा आफ्नो सानो अनुभव पनि यहाँहरूलाई पक्राउन चाहन्छु। हामीले जब आफ्नो छोरीलाई हस्पिटल लगेका थियौँ, हस्पिटलमा स्पेशलिस्टलाई कुर्नु परेको थियो। त्यो स्पेशलिस्टलाई कुर्दै को आइपुग्यो भन्नुहुन्छ भने नेपाली स्पेशलिस्ट आइपुग्नु भएको थियो। कस्तो गर्वको कुरा हैन र? त्यस्तै गरी हामी जब नेपालीहरू विदेशमा बसेर पनि नेपालीहरूको कुरा हुँदाखेरि उहाँहरूको एउटा गुनासो नै भनौँ न, त्यो के गर्नुहुन्छ भने धेरै नै विदेशमा बस्ने नेपालीहरूले के चाहनुहुन्छ भनेदेखि दे रियली वान्ट टु गिभ ब्याक टु सोसाइटी, गिभ ब्याक टु कन्ट्रिब्युट ब्याक टु नेपाल, नलेज ट्रान्सफर गर्न चाहनुहुन्छ। तर एउटा ठुलो च्यालेन्ज, चुनौती के छ भन्नुहुन्छ भनेदेखि उहाँहरू भन्नुहुन्छ दे डोन्ट नो हाउ टु स्टार्ट। एउटा कमन प्लेटफर्म छैन, एउटा कमन स्पेस छैन, प्रोग्राम छैन र माध्यमको जरुरी छ। यो भन्दै यदि मैले प्राइम मिनिस्टरको अगाडि कुरा गर्नु पर्यो, मेसेज दिनु पर्यो भने के भन्न चाहन्छु भनेदेखि हरेक क्षेत्रमा, चाहे त्यो हेल्थ, एजुकेसन, एग्रिकल्चर, फुड, बायोलोजी, माइक्रोबायोलोजी, इन्जिनियरिङ फिल्ड, कुनै पनि क्षेत्रमा एभिडेन्स बेस्ड पोलिसीहरू बनाउनु पर्यो र अपनाउनु पर्यो। हामी रिसर्च गर्दाखेरि के गर्छौँ भन्नुहुन्छ भने इम्पेरिकल डाटा, एक्चुअल डाटा लिएर त्यसलाई हाइपोथेसिस टेस्ट गर्छौँ। त्यसको नतिजालाई हेर्छौँ, कस्तो गर्दा राम्रो नतिजा आउँछ भनेर हेर्छौँ। त्यस्तो आधारमा एभिडेन्स बेस्ड पोलिसी बनाएर पोलिसीहरू अगाडि राख्न सक्यो भनेदेखि होपफुली
फ्युचर जेनेरेसनको लागि हामीले राम्रो वातावरण तयार गर्न सक्छौँ भन्ने आशा गर्दै मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद यो अपर्च्युनिटीको लागि। नमस्ते। धन्यवाद। हामीलाई भन्दा तपाईलाई ज्यादा छ र हामीले सुन्दै आएका हौं कि नेपालमा 90,000 भन्दा बढी विज्ञान तथा प्रविधिको जनशक्ति छ र त्यो मध्ये यस्तो अनुमान गरिन्छ करिब 1/3 त्यो जनशक्ति नेपाल भन्दा बाहिर छ, जसलाई हामीले ब्रेन ड्रेन भनेर बोल्ने गरेका छौं। तर अब डाक्टर प्रधानको कुरा सुनेर मलाई यस्तो लागिरहेको छ कि त्यो ब्रेन ड्रेन होइन, त्यो नेपाली वैज्ञानिक, नेपाली प्राविधिक र नेपाली आविष्कारकहरूले विज्ञान प्रविधि र आविष्कार मार्फत मानवताको सेवा गरिराखेको। हाम्रो अगाडि गणेश शाह हुनुहुन्छ, उहाँ बेला बेला बोल्ने गर्नुहुन्छ, देयर इज नो बाउन्डरी फर साइन्टिस्ट, वैज्ञानिकको लागि कुनै सीमाना हुँदैन राजनैतिक भूगोलको भनेर। केही समय अगाडि डाक्टर सोजन प्रधानले नेपाली वैज्ञानिकहरूको एउटा जमघट जुममा आयोजना गर्नुभएको थियो। त्यसमा भर्खर भने जस्तै विश्वका 6 वटै महादेशहरू, अस्ट्रेलिया, एसिया, अफ्रिका, युरोप, उत्तर र दक्षिण अमेरिकाका नेपाली वैज्ञानिकहरूको सहभागिता थियो। यो उहाँको सानो सत् प्रयास थियो। हामी आशा गरौं नेपाली डायस्पोराले यो सञ्जाललाई विस्तृत गर्नुहुनेछ र नेपाल र नेपालीको नाम विज्ञान र प्रविधि मार्फत उँचो बनाउनुहुनेछ। हस्, धन्यवाद डाक्टर प्रधान। अब हामी कार्यक्रमको झन्डै अन्तमा आइपुगेका छौं, तर युवाहरूले बनाएको यो 1 मिनेट भिडियो नहेरी कसरी बस्न सकिन्छ? सन्देश सर, एउटा भिडियो हेर्नु। थ्याङ्क यू। असाध्यै सुन्दर र वातावरणको लागि अत्यन्तै उपयोगी एउटा अवधारणा सहितको भिडियो हामीले हेर्न पायौं। अब हामी कार्यक्रमको
अन्तमा पुगि नै सकेका छौं। तथापि म यो कार्यक्रमको अन्तमा पुग्न अगाडि हाम्रा अभिभावक गणेश शाहज्यूलाई निम्त्याउन अगाडि म यो विश्वविद्यालयका जो डिनहरू हुनुहुन्छ जसले आज यहाँ हामीलाई उपस्थित भएर शुभेच्छा प्रदान गर्नुभयो, हाम्रो साथ दिनुभयो, उहाँहरूलाई उहाँहरूको नाम उच्चारण गर्न चाहन्छु। सर्वप्रथम त्रिभुवन विश्वविद्यालयको तर्फबाट प्राध्यापक विनिल अर्याल, काठमाडौँ विश्वविद्यालयका तर्फबाट प्राध्यापक कन्हैया झा, कृषि तथा वन विश्वविद्यालयका तर्फबाट प्राध्यापक बलराम भट्ट, सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका तर्फबाट प्राध्यापक भवानी चन्द ठकुरी, त्यस्तै लुम्बिनी बौद्ध विश्वविद्यालयबाट प्राध्यापक मुकेश राज भुजू, गण्डकी विश्वविद्यालयबाट प्राध्यापक नवराज देवकोटा, पोखरा विश्वविद्यालयबाट प्राध्यापक राजेश ठकुराठी र मध्यपश्चिम विश्वविद्यालयबाट प्राध्यापक सुदीप ठकुरी। उहाँहरू सबैलाई हामीलाई शुभेच्छा प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब पालो छ अवार्ड एनाउन्समेन्ट एन्ड भोट अफ थ्याङ्क्स। हामीलाई केही भिडियोहरू प्राप्त भएका थिए, अवधारणाहरू प्राप्त भएका थिए र तीमध्ये सर्वोत्कृष्ट केहीलाई पुरस्कार दिने रिसोर्सेस हिमालयले निर्णय गरेको छ। डाक्टर दिनेश नेउपानेले यसको संयोजन गर्नुभयो र अब यो एनाउन्स गर्दै हुनुहुन्छ हाम्रा आदरणीय गणेश शाहज्यू। र साथै यो कार्यक्रम अगाडि बढाउन र बढाएका जो स्टान्ड छ, YSN नेपाल छ र थुप्रै अरू छन् र हामी नै छौँ, हामीलाई पनि त केही धन्यवाद चाहियो नि, होइन? त्यो धन्यवाद अरूबाट किन लिने? गणेश शाहज्यूबाट लिउँ भनेर त्यो धन्यवादको प्रस्ताव पनि उहाँलाई नै राखिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। गणेश शाह सर। ल, धन्यवाद डाक्टर साहब। अब सर्वप्रथम त हाम्रो यो भोइस फर साइन्सको यस कार्यक्रममा हाम्रो राष्ट्रिय विज्ञान दिवसको भनौँ न अध्यक्षता गरिराख्नु भएको हाम्रो जीवन म्याडमलाई मार्फत चाहिँ मैले पहिले धन्यवाद दिनुभन्दा अगाडि पनि एक शब्द के भन्न चाहन्छु। आज हामी पनि एउटा गुरुले विज्ञानलाई पब्लिक एजुकेसनको रूपमा बनाउने सुरु गरेको थियो, अमृत प्रसाद प्रधान APP को रूपमा। म उहाँको विद्यार्थी पनि हो। त्यसैले र आज मलाई खुसी लागेको छ कि यो विज्ञान दिवसको भोइस फर द साइन्स जनस्तरमा जुन विज्ञान दिवस मनाइरहेको छौँ त्यसको अध्यक्षता पनि हाम्रो गुरुआमाले गरिराख्नु भएको छ। दिनेश भुजू सरले अघि नै विभिन्न गुरुहरूको पनि भनौँ न दिन सरको नाउँ लिनुभयो। त्यसैले सर्वप्रथम यो दिवसमा मैले सबै गुरुआमाप्रति, शिक्षकहरूप्रति सर्वप्रथम म नमन र प्रणाम गर्न चाहन्छु। यो चाहिँ शुभ दिन हो कि सबै गुरुहरू, सायद हाम्रो अन्जुमल म्याडमले भन्नुभयो, उहाँलाई पनि यस्तै गुरुहरूले पढाएको छ। मैले यसो महिलाको तर्फबाट हेर्दै थिएँ, 3 जेनेरेसन युआर हेयर। जीवन म्याम हुनुहुन्छ, अन्जु म्याम हुनुहुन्छ र रोजिना हाम्रो भनौँ न अब हाम्रो लागि नातिनी जस्तै भएको उमेरहरूको मान्छे। सो 3 जेनेरेसन अफ वुमेन हेज बिन स्पिकिङ, देयर भोइसेस विल बी हियर हो कि। म सर्वप्रथम त अघि नै भने अब यो एउटा एनाउन्समेन्टको कार्यक्रम छ। यो हाम्रो युवाहरूमा कति क्रिएटिभिटी छ, इनोभेसन छ र जसलाई सायद प्रेरणा गर्नुभएको छ डाक्टर महावीर पुनले, जसले कि राष्ट्रिय आविष्कार केन्द्रले बाट नै धेरैजना यो प्रेरित भएको हुनुहुन्छ, प्रेरणादायी भनेर भन्नुहुन्छ। यो इनोभेसन वर्ड नै हामी कहाँ यो धेरै अन्तिम वर्षमा आएको छ। त्यसैले क्रिएटिभिटी र इनोभेसन को जुन संयोजन गर्ने डाक्टर दिनेश नेपाल उहाँले धन्यवाद भन्दै म
इनोभेटिभ आइडियाको लागि चाहिँ पुरस्कृत विजेताहरूको नाम घोषणा गर्न चाहन्छु। अब म पहिलेबाट भन्न चाहन्छु अस्मिता केसी, she is the first winner and she got a prize of 5,000. Congratulations अस्मिता जी। Second is the Rojina Gauchan, तपाईहरुमा सुनिहाल्नु, she is the 4,000, उहाँ चाहिँ सेकेन्ड हुनुहुन्छ। त्यसपछि नवीन बस्नेत 3,000, थर्ड विनर। र त्यसै गरी हामीले सान्त्वना पुरस्कार सबैजनाले 2,000 को सिस्टममा 3 जना हुनुहुन्छ। आदित्य धिताल, विनोद केसी, रोहन आचार्य। यति भनेर म यो पुरस्कार घोषणा गरेँ। म अब धन्यवादको लागि सबैजनालाई चाहिँ मैले नाम बिर्सिन सम्झिन सकिनँ, त्यसैले सबैजना प्रत्यक्ष परोक्ष र खास गरेर अघि नै भने हामीले स्टान भयो, यङ साइन्टिस्ट भयो, रिसोर्स हिमालय भयो, र यो सबैको सँगसँगै मलाई लाग्छ भुल्नै नहुने कुरो छुट्नै नहुने के छ भने टिमले जुन अनवरत रूपमा यसमा चाहिँ प्रयासहरू गर्नुभयो, लाग्नुभयो, जसको नेतृत्व कोअर्डिनेटर डाक्टर दिनेश बुजू और उहाँको प्रोफेसर रामेश्वर अधिकारी लगायत जो जतिजना प्रत्यक्ष रूपमा यङ साइन्टिस्टहरू लाग्नु, ती सबैजनालाई प्रत्यक्ष पनि देखियो र परोक्ष प्राविधिकहरू पक्षहरूमा काम गर्ने सबैजना पछि एकमुष्टमा तपाईँहरूको आगामी दिन पनि यो विज्ञानको आवाज बनाउनमा चाहिँ अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। तपाईँहरूमा नयाँ नयाँ क्रिएटिभ इनोभेटिभ सोचहरू विकसित होस् भन्ने पनि शुभकामना म भन्न चाहन्छु। म आज भावविह्वल पनि भएको छु, तर म केही शब्द राख्न चाहन्छु। आज यो सरकारले पनि 9 विज्ञान दिवस मनाउँदैछ। कमसेकम म जुन पार्टीमा छु त्यो पार्टीको अब 9 बजे फेरि हाम्रो अध्यक्षले पनि यो विज्ञान दिवसमा उपस्थित हुन्छ राजनीतिक रूपमा पनि। तर म त्योभन्दा पनि यो 3टा कुरो तपाईहरुलाई भन्न चाहन्छु कि अबदेखि हामी हरेक दिन हरेक क्षण विज्ञानको लागि आवाज उठाइराख्नेछौँ। यो जुन टिम छ यो टिमले चाहिँ विज्ञानको लागि आवाज उठाइराख्नेछ। हामी हिमाल, तराई, पहाड सबै ठाउँमा अघि नै हाम्रो दिनेश बुजुले भन्नु जसमा के महिला, के पुरुष, के बालबच्चा सबैजना चाहिँ हामी विज्ञानको लागि आवाज उठाइराख्नेछौँ। अन्तमा हामी सबै तहको स्कुलहरुमा, शैक्षिक संस्थाहरुमा, अनुसन्धान केन्द्रहरुमा साथै सबै तहका सरकारहरु, चाहे त्यो गाउँ सरकार होस्, पालिका होस्, प्रदेश सरकार होस्, संघीय सरकार होस्, त्यसैले हामी हाम्रा सरकारसँग, हाम्रो अभिभावकसँग पनि यो आवाज उठाइराख्ने छौं कि विज्ञानको लागि जुन हाम्रो यो 4वटा जुन अघि भोइस फर द साइन्स को जुन छ, एप्रिसिएसन, इन्क्रिज द इन्भेस्टमेन्ट, प्रमोट द साइन्स कल्चर, र यो जुन छ मेरो त ज्ञान रोच स्थान मार्फत हामी सबै संस्थाले जुन हाम्रो यो ब्यानर छ त्यो ब्यानरलाई चाहिँ प्रिन्ट गरेर नेपाल अधिराज्यको सबै स्कुलहरुमा, हाम्रो वैज्ञानिक केन्द्रहरुमा गएर पालिकाको मेयर साहबको कोठाहरुमा हाम्रो संघीय सरकार सबै कहाँ चाहिँ यो ब्यानर भोइस फर द साइन्स यो हाम्रो जनताको आवाज हो र यसले नै आगामी दिनमा जन विज्ञानको विकास गर्नेछ। अनि मात्र विज्ञान साइन्स फर द सोसाइटी हुनेछ र इनोभेसन फर प्रोस्पेरिटी हुनेछ। यति भनेर पुनः सबैजनालाई हार्दिक धन्यवाद दिनुभन्दा पहिले मैले अघि नै हाम्रो दिनेश बोजूजीहरु नाउँ भन्नुभयो, हाम्रो एउटा जुन उहाँहरूले प्याट्रन भन्नुभएको छ संरक्षित गर्ने जुन टिम छ। अब म भए हाम्रो महावीर पुञ्जु हुनुहुन्छ, डाक्टर सुरेश राज शर्मा, हाम्रो केदार भक्त माथेमा, हामी सबै जो अभिभावकहरू हुनुहुन्छ, जीवन म्याडम यही हुनुहुन्छ, उहाँहरूलाई प्रति पनि पुनः उहाँहरू सिनियरहरू हुनुहुन्छ, हामी सबैजनालाई उहाँहरूप्रति सधैँ उहाँहरूको शुभकामना संरक्षण छ। र म अलिकता आजभोलि इमोसनल भएछु, यो गुरुहरू देखेपछि म अलि जनकपुरिया भएर होला, जसलाई गुरुको आशीर्वाद प्राप्त हुन्छु जिन्दगीमा सधैँ सफल हुन्छ भन्ने छ। त्यसैले सबैजनालाई गुरुआमा गुरुवर्गहरूको आशीर्वाद प्राप्त होस् भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद। धन्यवाद। मलाई शब्द रहित बनाइदिनु भयो गणेश सरले।
तपाईको अभिभावकत्व हामीलाई सधैँ रहोस् र यो विज्ञानको लागि आवाज सधैँ सधैँ हामीले अगाडि बढाउन सकौं। मनोज सर, खिलकुमार सर र त्यस्तै रोजिना गौचन लगायत नवीन बस्नेत थुप्रैले सुनिराख्नु भएको होला के भन्नुभयो उहाँले भनेर। अब यो बीचमा मैले थोरै अब विषयान्तर गरेँ, मैले झलक्क एउटा स्क्रिन शेयर गरेँ। तपाईलाई लाग्यो होला अचानक यो भक्तपुरको न्यातपोल यो भैरवनाथ मन्दिर किन देखा पर्यो? यसको कारण छ। अहिलेसम्म मैले यसलाई गुपचुप राखेको थिएँ, अब त्यो प्रदर्शित गर्दैछु। तपाईलाई थाहा छ न्यातपोल कति वर्ष भयो? अस्ति भर्खरै हामीले 318औं यसको वर्ष जन्म जयन्ती मनाए। त्यो भनेको न्युटनको अप्टिक जत्तिकै पुरानो छ। न्यातपोल वैज्ञानिक आइज्याक न्युटनको दौतरी हो। न्युटनले गुरुत्वाकर्षणको सिद्धान्त पत्ता लगायो, जस अन्तर्गत आज हामी ब्रह्माण्ड समेतको विचरण गरिरहेका छौं। त्यही बेला हाम्रा पुर्खाहरूले, हाम्रा अग्रणी वैज्ञानिक, प्राविधिक र शिल्पीहरूले यस्ता मन्दिरहरू बनाइसकेका थिए। त्यसमध्ये एउटा ज्वलन्त उदाहरण न्यातपोल हो। यो 318 वर्षको दरम्यानमा नेपालमा थुप्रै महाभूकम्पहरू, कम्पनहरू आइसकेका छन्, तर यो अविचलित छ। यो ठिङ्ग हामीसँग उभिएको छ, गर्विलो भएर, हामीलाई गौरवान्वित राखेर। यो बनाउने को होला? यो बनाउने हाम्रै पुर्खा हुन्। यसको जीर्णोद्धार गर्ने को होला? हाम्रै साथी हुन्। र त्यही जनताका इन्जिनियरलाई आज हामीले यहाँ निम्त्याउँदै छौं। उहाँको नाम हो जगतवीर शिल्पकार। उहाँलाई हामी सबैले स्वागत गरौँ। जगतवीर दाई, एकचोटि भिडियोमा आइदिन सक्नुहुन्छ? जगतवीर दाईलाई सहयोग गर्नुहुने साथीले एकचोटि भिडियो खोलिदिनु होला। र डाक्टर नारायण, मैले देखिराखेको छैन, जगतवीर दाईलाई देखिराखेको छैन। दुईजनालाई हात उठाउनु त भयो यहाँ। डाक्टर नारायण आउनुभयो। जगतवीर दाई नमस्ते। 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 उहाँ नै हुनुहुन्छ जसले आजभन्दा 30 वर्ष अगाडि बिग्रिरहेको न्यातपोल 5 तले मन्दिरको जीर्णोद्धारको नेतृत्व गर्नुभयो। त्यसमा थुप्रै काठहरू मक्किसकेका थिए। यदि त्यो नफेरिएको भए सन् 2015 को भूकम्पमा त्यो क्षति पुग्न सक्थ्यो। तर उहाँको प्रयासले, उहाँ लगायत थुप्रै अरू नेपाली इन्जिनियरहरूको प्रयासले त्यो रोकियो। र उहाँ त्यो जीर्णोद्धारको बेलाका प्रमुख नायके हुनुहुन्थ्यो। हाम्रो भाषामा ज्यामी नायके भन्छौं, शिखरमी नायके भन्छौं। उहाँ हुनुहुन्थ्यो जगतवीर दाई। र उहाँले नेपालमा मात्र होइन, जर्मनीमा समेत गएर नेपाली कलाका मन्दिरहरू बनाइसक्नु भएको छ। र नेपालमै रहेर पनि कमसे कम 60 वटा मठ मन्दिरहरू लगायत भैरवनाथ मन्दिरको जीर्णोद्धारमा खट्नु भएको छ। आज उहाँलाई हामीले यो कार्यक्रमको विशेष अतिथिका रूपमा पाउँदा हामी सबै खुसी लागेको छ। जगतवीर दाई, यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई खुसी बनाइदिनु भयो, हाम्रो इज्जत राखिदिनु भयो। तपाईलाई केही बोल्नु छ भने कृपया केही शब्दहरू राखिदिनु होला, हामी आभारी हुनेछौँ। जगतवीर दाई नमस्ते। नमस्ते।
नमस्ते दाइ, सुनिन्छ? नमस्ते। म धेरै बच्चादेखि काम गरिराखेको, 14 वर्ष हुँदाखेरि काम गरिरहेको, बाउबाजेले सिकाउँदा काम गरेर सिकेको। अनि एकचोटि नगरपालिकाले बढाएर काठ लिनु जानु पर्यो भनेर भने, अनि के को लागि भने भैरवनाथको मन्दिर भने, ल भनेर काठ लिनु गयो। तोरमारामा गएर 2 महिना बसेर काठ साठ सबै ल्याएर चिराएर भैरवनाथ पहिला मन्दिर त्यो एक तला त भड्किएको, माथि जानलाई डर लाग्ने। अनि त्यो भट्काएर सबै त्यो चुकुलले मात्रै अड्काउने रहेछ त्यसमा त। त्यो जिनेद्वार गर्दा गर्दा चुकुलै 360वटा चुकुल जाने रहेछ त्यस। त्यो गजुलको भाङ्गी भनेको मात्रै 70 किबी काट्छ त्यस। धेरै त्यो चुकुलको मात्रै काम गर्यो। त्यो काम गर्दा गर्दा 13 महिना लाग्यो त्यो मर्मत गर्दा। 13 महिना लाग्यो। त्यहाँबाट त्यो सिरेपछि अनि फेरि 5 तला मन्दिर सुरु गर्नु पर्यो भने, ल भनेर गर्न सक्छ, गर्ने किन नगर्ने भनेर गरेको। अनि नगरपालिकाले जिम्मा दिएपछि ल भनेर त्यो सबै खटसाट बानेर माथि गएर त्यो सबै भट्काएर त्यो साना सबै त्यसमा चुकुली चुकुलको हो। अनि त्यो सबै झिकेर मुसी सबै फेरेर त्यो चुकुलको भरको त्यो साना सबै अड्ने रहेछ त्यो। अनि ल भनेर सबै काम गरेर त्यो चुकुलको भरमा काम गरेर गरेर त्यो 13 महिना, त्यसमा 12 महिना जति लाग्यो। अब त्यो चुकुलको भरमा यो भुइँचालो आउँदाखेरि केही भएको छैन। माथिको ढल्ला एकचोटि मात्रै चर्केर गएको। अनि त्यो सबै भित्र माटोको बनाएको, माटो पनि थरी थरीको माटो हुने रहेछ त्यसमा। त्यो लसा हुने माटो, त्यो सिमेन्टी भन्दा पनि बढेर रहेछ त्यो माटो। अनि ल भनेर त्यो 10-12 महिनामा त्यो सबै मुसी फेरेर चुकुलको भरमा राखिराखेको। अनि त्यहाँबाट गएर फेरि पशुपतिनाथ मन्दिर त्यो ब्ल्याकपुलमा दरबार सुबारको त्यो पशुपतिनाथ मन्दिर पनि त्यस्तै जिनेद्वार गऱ्यो। अनि त्यहाँ सिरेर फेरि उता गयो कता गयो धेरै ठाउँमा काम गरे। अहिले काम गरेको खपै इन्जिनियरिङ कलेजमा नगरपालिकाको। त्यहाँ बसेको 20 वर्ष भयो। त्यो कलेजहरू बनाए, त्यहाँ आर्किटेक्चरहरू बनाउनु, त्यो विद्यार्थीहरूलाई पनि त्यो जैनको विषय सिक्नु पर्ने रहेछ त्यहाँ पनि। त्यो सिक्ने, यो जैन मन्दिरमा यस्तो जैन हुन्छ, यो ठाउँमा यस्तो जैन हुन्छ, त्यो किलाको भर हुनेन भने त्यो विद्यार्थीहरूले पनि त्यहाँ अहिलेसम्म त्यो जैनको विषयमा सिकिराखेको छ। अनि त्यहाँबाट त्यो सिक्दाखेरि 20 वर्ष त्यहाँ भयो। अनि फेरि जर्मन गयो। जर्मनमा पनि एउटा मन्दिर बनाउनु पर्यो भनेर ल भनेर सबै यहाँबाट बनाएर ल्यायो। त्यहाँ त्यो जैन गर्दाखेरि त्यो 6 महिना लाग्यो। हाम्रो त्यो 3 तलाको मन्दिर, भित्र मन्दिर छैन। त्यो बाहिर हेर्दाखेरि हाम्रो त्यो नेपालकै जस्तो 3 तला भएको मन्दिर। अनि त्यो 6 महिना बसेपछि त्यहाँको मान्छे पनि सबै खुसी भयो। अनि त्यहाँबाट प्रमाणपत्र एउटा दिएर पठायो, यहाँ आयो। अब फेरि इन्जिनियरिङ कलेजमै छ हामी। अनि त्यो त्यहाँपट्टि फेरि हलसी गयो। हलसी गएर त्यहाँ एउटा मन्दिर बनाउनु पर्यो भनेर त्यहाँ पनि एउटा मन्दिर, गणेशको मन्दिर बनाएर आयो। अनि त्यहाँबाट फेरि फर्केर आयो सिधाएर। अनि त्यहाँ साकुमा पनि त्यो मन्दिर, माथिको मन्दिर मर्मत गर्नु पर्यो भनेर त्यहाँ पनि मर्मत गरेर आयो। अहिले आएर खपा इन्जिनियरिङ कलेजमै छु म। धन्यवाद। धन्यवाद जगतवीर दाइ। तपाईँ प्रति हामी गौरवान्वित छँदैछौँ। त्योभन्दा पनि बढी मैले यहाँ थुप्रै यहाँ च्याटमा अहिले सन्देशहरू पढेँ। तपाईँले हामीलाई कति गर्विलो बनाइदिनु भएको रहेछ। उहाँ हुनुहुन्थ्यो जगतवीर शिल्पकार, नेपाली जनताका वास्तविक इन्जिनियर हुनुहुन्थ्यो। अब हामी कार्यक्रमको अन्तमा पुगिसकेका छौँ र फेरि एउटा रहस्य मैले बाँकी राखेको थिएँ। मलाई भर्खरै यहाँ हाम्रा मित्र प्राध्यापक रामेश्वर अधिकारी सरले केही भन्दै हुनुहुन्छ र उहाँले केही कुराको एनाउन्समेन्ट, उद्घोष गर्दै हुनुहुन्छ क्यारे हामी सबैको तर्फबाट।
म उहाँलाई त्यो एनाउन्समेन्ट जुन लुकाइराख्नु भएको थियो त्यो पर्दाफास गरिदिनु हुनको लागि बोलिदिनको लागि आग्रह गर्न चाहन्छु। प्राध्यापक रामेश्वर अधिकारी। राम सर, उहाँ विलुप्त भइराख्नु जस्तो लाग्यो। एकचोटि हाम्रो सेक्रेटेरिएटको साथीहरूले रामेश्वर सरलाई सम्पर्क राखिदिनु होला र त्यतिन्जेल म हाम्रो यो कार्यक्रममा अर्गनाइजिङ टिमका रूपमा रहनुभएका थ्याङ्क यू सो मच आउनुभयो। हजुर नमस्कार। हजुरहरू सबैलाई एकदमै अभिवादन गर्न चाहन्छु। जय विज्ञान। म लामो समय लिँदिनँ। भुजेल सर धेरै धेरै धन्यवाद। उम्रन्न बोट कसैले बिउ छरेर नगए, हुँदैन बिहान बिरबिरमा तारा झरेर नगए। पहिलो 9औं राष्ट्रिय विज्ञान दिवसको आजको पावन अवसरमा हामी समस्त विद्यार्थीहरूको तर्फबाट हाम्रा सकल विज्ञान शिक्षकहरूको सम्मानमा विज्ञान शिक्षक सम्मान नामक पुरस्कार स्थापनाको घोषणा गर्दछौँ। दोस्रो, पुरस्कार सम्बन्धी विस्तृत विवरण र सम्मानित शिक्षकको बारेमा 10औं राष्ट्रिय विज्ञान दिवसको अवसरमा अर्को साल यसै दिन जानकारी गराइनेछ। यति मात्रै हो। हजुरहरू सबैको जय होस्। धन्यवाद। नमस्कार। यो उद्घोषको लागि राम सरलाई धेरै धेरै धन्यवाद। 10औं राष्ट्रिय विज्ञान दिवसमा ती हाम्रा विज्ञान शिक्षकहरूलाई सम्मान गर्ने अवसरमा हामी सबै सहभागी बनौँ। अब म यो कार्यक्रमको अन्तमा पुगिसकेको छु र जीवन म्याडमलाई केही कुरा राख्नु दिनु अगाडि यो अर्गनाइजिङ टिममा जो हुनुहुन्थ्यो उहाँहरूलाई धन्यवाद अथवा उहाँहरूको नाम उच्चारण गरिन भने त्यो अलि अन्याय नै होला, हैन म्याडम? त्यसकारण हजुरको मैले 1 मिनेट समय लिएँ र यो अर्गनाइजिङ टिममा रहेर मद्दत पुर्याउनु भएका साथीहरू हुनुहुन्छ डाक्टर अलका सापकोटा, प्रोफेसर अञ्जना सिंह, आकाश लखेर, डाक्टर दिनेश नेौपाने, डाक्टर जयकुमार गुरुङ, डाक्टर कमल अधिकारी, खिलकुमार प्रधान सर, मनोज आचार्य सर, डाक्टर नारायण कोजू, नासिर मुल्ला, डाक्टर प्रवीण श्रेष्ठ, प्रकाश चन्द्र घिमिरे सर, प्राध्यापक रामेश्वर अधिकारी, सर्जन बीसी र डाक्टर सोजन प्रधान र साथै हाम्रो सेक्रेटेरिएटमा शिलाजी हुनुहुन्छ, शिला घिमिरे, सन्देश बराल र अनि चाँदनी केसी हुनुहुन्छ। र यो टिमले सघाएको थियो अथवा सघाउँदैछ विज्ञानको लागि आवाज अगाडि बढाउन स्टान र यङ साइन्टिस्ट नेटवर्क नेपाललाई। अब म हाम्रा आदरणीय गुरुआमा जीवन म्याडमलाई आजको कार्यक्रमको अन्त गरिदिनु हुन र केही आफ्ना उद्गारहरू व्यक्त गरिदिनु हुन पनि हार्दिक आग्रह गर्न चाहन्छु। यो हुन त यो व्यक्तिगत कुरा होला, तथापि गुरुआमालाई जुन प्रकारको अहिले पीडा छ त्यस्तो पीडालाई पनि उहाँले पन्छाएर हामीलाई साथ दिन आउनुभएको छ। गुरुआमा, म यहाँलाई आजको कार्यक्रमको अध्यक्षता गरिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो उद्गारका साथै यो कार्यक्रम समापन भएको घोषणा गरिदिनु पनि आग्रह गर्न चाहन्छु। धन्यवाद दिनेशजी। मेरो आवाज सुन्नु भएछ? हेलो, मेरो आवाज सुन्नु भएको छ? एकदम सफा, सुन्दर र चर्को नै छ म्याडम, अरू बेला जस्तै। सर्वप्रथम म यहाँ उपस्थित हुनुभएको देशभित्रका र बाहिरका वैज्ञानिकहरूलाई र आजको यो साइन्स डेमा जति पनि सहभागिता जनाउनु भएको छ उहाँहरूलाई हार्दिक नमन, हार्दिक अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम मलाई तपाईहरुले आज यस्तो एउटा इम्पोर्टेन्ट दिनमा अथवा दिवसमा मलाई जुन यो
चेयर गर्ने मौका दिनुभयो, त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। र यहाँले अघि भने जस्तै महिलाहरूलाई जुन यहाँहरूले पुरुषको मुखबाट सुन्न पाइयो, जुन महिलाप्रति यहाँहरूले चाहिँ आदर सत्कार प्रेम मान सद्भावना अहिले दिनुभयो, त्यसको लागि पनि म सम्पूर्ण नेपाली महिलाहरूको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यहाँहरूले महिलाहरूप्रति यत्तिकै विश्वास सम्मान आदर सत्कार गरिदिनु भयो भने हरेक नेपाली महिलाहरू कोही पुरुषहरूभन्दा कम छैनन् देशमा र बाहिर पनि भन्ने यो म विश्वास पनि व्यक्त गर्न चाहन्छु। र भनिन्छ पनि जननी जन्मभूमि स्वर्गादपि गरिएसी भनेर भन्दछन्। अथवा जुन घरमा चाहिँ स्वास्नी मान्छे या महिलाहरूको चाहिँ पूजा गरिन्छ त्यो ठाउँमा देउता पनि रमण गर्दछन्, देउता पनि खुसी हुन्छन् भन्दछन्। आज तपाईँहरूले जुन हामी महिलामाथि जुन उद्गार देखाउनु भयो, म आज भित्रकी यहाँहरूलाई धन्यवाद नमन गर्न चाहन्छु। आजको विषयमा प्रवेश गर्दा चाहिँ हामी 9 साइन्स डे मनाइरहेका छौँ। योभन्दा अगाडि हामीले 8 वटा मनाइसक्यौँ, 2013 सालदेखि मनाइरहेका रहेछौँ। र यस सन्दर्भमा आइपुग्दाखेरि हामीले आज जुन किसिमको विज्ञानको लागि आवाज भन्ने हामीले नारा लगाएका छौँ, त्यो ज्यादै नै सान्दर्भिक छ, जसमा हामीले 4 वटा चाहिँ बुँदा हामीले राखेका छौँ। ती बुँदाहरूमा हामीले ज्यादै नै महत्त्वपूर्ण मनन गर्नुपर्ने बुँदाहरू हामीले राखेका छौँ। अघि जति पनि हामी यहाँ प्रवक्ताहरू हुनुभयो, उहाँहरूले जुन किसिमले आफ्ना धारणाहरू व्यक्त गर्नुभयो, त्यो सुन्दाखेरि मलाई ज्यादै नै खुसी लाग्यो कि नेपालमा साँच्चै नै निकै विज्ञान क्षेत्रमा प्रविधि क्षेत्रमा कामहरू भइसकेको रहेछ जस्तो मलाई लाग्यो। र मुस्ताङदेखि लिएर उहाँ रोजिनाजीले र हाम्रो मल्ल म्याडमले पनि भाग लिनुभएको मलाई धेरै नै खुसी लागेको छ। यो जुन उहाँहरूले आफ्नो चाहिँ अनुभवहरू आफूले गरेको कामहरूको बारेमा उहाँहरूले बताउनु भयो, त्यो सुनेर म ज्यादै खुसी छु। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु कि उहाँहरूले आफ्नो क्षेत्रमा चाहिँ यसरी नै अगाडि बढ्दै गएर समाजको सेवा र नेपालको एउटा चाहिँ देश विदेशमा नाम चाहिँ रहोस् भन्ने पनि म भन्न चाहन्छु। तैपनि मेरा केही विचार म यहाँहरूको समक्ष राख्न चाहन्छु कि हामीहरूले अहिले यो 21औं शताब्दीमा आइपुग्दा चाहिँ जुन किसिमको नारा अहिले हामी विज्ञानको लागि आवाज भन्ने जुन नारा लगाएछौँ, त्यो किन चाहिँ यो आवाज हामीले लगाउन पर्यो? हामी सायद जति सोचेका छौँ त्यो हामीले उपलब्धि गर्न अथवा सन्तुष्ट गर्ने चाहिँ हाम्रो बाटो छैन भन्ने चाहिँ लाग्दो पनि। यसकारण धेरै यस्ताहरू छन्, धेरै यस्ता पक्षहरू छन् नेपालको जनजीवनसँग, नेपालवासीहरू नेपालीहरूको जनजीवनसँग चाहिँ म्याडमको आवाज सुनिन छाड्यो। सायद हाम्रो समस्या त होइन होला, किनकि हामीसँग एनआरएनका साथी निराजन भाइ अनवरत हुनुहुन्छ। यसलाई फड्किन नदिन, निराजनलाई सायद थाहा होला, सायद उतै तर्फबाट यो समस्या भएको जस्तो लाग्यो। कुजु आउनुभयो, जीवन म्याडम आउनु। हजुर म्याडम, एकचोटि हजुरले अनम्युट गर्नु पर्ला।
हजुरले अनम्युट गर्नु पर्ला, अनम्युट गर्नु पर्ला, हजुर म्युटमा हुनुहुन्छ। निराजन तपाईले गर्न मिल्छ अनम्युट? भयो भयो म्याडम, थ्याङ्क यू म्याडम। हजुर हस्, त म यही भन्दै थिएँ कि हामीलाई अहिले पनि सन्तोष गर्ने ठाउँ चाहिँ छैन, किनभने हाम्रो बेसिक निड्सहरू पुरा भएका छैनन्। कृषि प्रधान देश हुँदाहुँदै हामी परनिर्भरतामा छौँ। अहिले पनि हाम्रा धेरै किसानहरूले गुनासो गरिरहेछौँ। हामीले चाहिँ मिडियामा देखिरहेछौँ मल बारेमा, सिँचाइका समस्याहरू, कुनै पनि एप्रोप्रिएट टेक्नोलोजी नभएको अभाव हामीहरूमा छ। यसकारण चाहिँ यातायातको हामीलाई त्यतिकै समस्या छ। हामीहरू मिडियाबाट ट्विनबाट चाहिँ समस्याहरू हामीले देखिरहेछौँ। शिक्षाको बारेमा पनि अहिले यहाँ हाम्रा प्रवक्ताहरूले पनि धेरै कुराहरू भन्नुभयो कि शिक्षामा कस्तो किसिमको करिकुलमहरू डेभलप हुनुपर्छ, कस्तो किसिमको टेक्नोलोजीहरू हुनुपर्छ, वेट ल्याबमा के छ र ड्राई ल्याबमा के छ, के कुराको हामीलाई कमी छ उहाँहरूले बताइरहनु भएको छ। स्वास्थ्यको कुरा गर्दाखेरि पनि हाम्रो जडीबुटीमा धनी भएको देश हाम्रो, तैपनि हामीले एउटा दबाईको लागि पनि हामीले बाहिरबाटै हामीले चाहिँ आपूर्ति गर्नुपर्ने हुन्छ। यसमा मेरो अहिले जुन सिचुएसनमा म गइरहेछु, दिनेशजीले जुन अलिकति बताउनु भयो, मलाई आश्चर्य लाग्छ कि यो दबाईमा हामी कति परनिर्भरता छौँ। त्यसमा पनि मैले थाहा पाए अनुसार भर्खर थाहा पाउँदैछु म पनि यसमा लागेको हुनाले कि कति दबाईहरू यस्तो रहेछ जो कि हाम्रो यहाँ रजिस्टरै नभएको कारणले गर्दाखेरि हामीलाई ज्यादै नै गाह्रो हुँदो रहेछ। त्योमा पनि यस्तो अलिक डरलाग्दो रोगीहरूको लागि त हामीले बाहिरबाट दबाई मगाउनु पर्ने, जो सहजै ल्याउन नसकिने, यहाँ रजिस्टर नभएको हुनाले, र थोरै दामका दबाईहरू पनि विभिन्न तहमा चाहिँ पैसा खुवाउँदै ल्याउनु पर्दाखेरि यो लाखौँकोमा पनि पर्दो रहेछ। 1 महिनाको डोजको दबाई मैले आज लाखौँ रुपियाँ तिरेर चाहिँ भित्र ल्याउनु परिराखेको छ। यसकारण चाहिँ यस बारेमा पनि हामीले विशेष गर्ने हो कि त्यसमा। अब अर्को कुरा, हामी जलस्रोतमा हामी धनी देश भनौँ, विश्वमा हामी दोस्रो ब्राजिल पछिको देश, तर जलस्रोतको एक थोपा पानी खान नपाएर, एक गाग्री पानी भर्न नपाएर कति टाढा टाढासम्म हाम्रा दिदी बहिनी दाजुभाइहरू गइराख्नु भएको हामीले मिडियामा देखिरहेछौँ। अरू कुरा त परै जाओस्, काठमाडौँको वासी मलाई नै पनि धेरै यसमा दुःख भोग्नु परिरहेको छ, जो हाम्रो माननीय गणेश शाहज्यूले पनि मेरो बारेमा कोट गरिरहनुहुन्छ बेला बेलामा। त्यस्तै हाम्रो पोल्युसनको कुरा हेर्ने हो भनेदेखि हाम्रो पोल्युसन कहाँ पुग्यो। केही महिना अगाडि हामीले जुन भोग्यौँ काठमाडौँमा चाहिँ भिजिबिलिटी कस्तो कम भयो, कति किसिमको रोगहरू हामीले देख्यौँ। यसकारण यस्ता पोल्युसनको कुराहरू हाम्रोमा जीवन्त उदाहरण अहिले त हाम्रो नेपाल त्यो बेलामा पहिलोमै नम्बर 1 मै आइपुगेको थियो। त्यसकारण अब सामाजिक रूपान्तरणको कुरा हामीले यो 4वटा हाम्रो बुन्दामा राखेका छौँ, तर हाम्रो सामाजिक रूपान्तरण चाहिँ हामीले एउटा ग्रासरुट लेभलदेखि नै हामीले भोग्नु परिरहेछ। हाम्रो चाहिँ यो रूढिवादीहरू, बोक्सी भयो, छडीपटको कुराहरू भयो, यिनीहरूलाई हामीले केही गर्न पनि सकेका छैनौँ। यसकारण चाहिँ हाम्रो यसमा के रोल होला, हामीले कसरी यो गर्न सक्छौँ, ग्रासरुट लेभलदेखि नै कसरी यसलाई गर्ने, यो हामीले विचार गर्नुपर्ने छ। लगानीको कुरा के गरौँ, यो हामीले 4 बुन्दामा हामीले एउटा मेन बुन्दामा राखेका छौँ लगानी, जो कि हाम्रो विज्ञान र प्रविधिमा लगानी ज्यादै न्यूनतम छ। नास्टसँग आबद्ध भएको हुनाले केही दिन अगाडि मैले मिटिङमा पनि भनेको थिएँ, 2039 सालमा खोलेको नास्टको बजेट अहिले आएर 38 वर्षमा 3 अरब 13 करोड 6,98,000 पुगेको छ। अब यसलाई हामीले जिडिपीको उसमा लैजाने भयो कति पर्सेन्ट पर्छ र अघि नै भन्नुभयो हाम्रो चाहिँ 0.3% सम्म चाहिँ अहिले छ भनेर, र अरू देशको कम्पेरिटिभली यो कति न्यून छ। महावीर पुण्यज्यूले यसलाई चाहिँ 1% जति होस् जिडिपीको भन्ने जुन राख्नु भएको छ, त्योमा जोरदारले म समर्थन पनि गर्न चाहन्छु। बायोडाइभर्सिटी जैविक विविधतामा हामी धनी राष्ट्रमा मानिन्छौँ। अब तर हाम्रो जैविक विविधता 3 चिज जुन हामीले यसमा
यो हामीले राखेका छौँ। हाम्रोबाट लोप हुन लागेको बायोडाइभर्सिटी छ, हाम्रो वन जङ्गलको छ एउटा, र अर्को कार्बन डाइअक्साइडको मात्रामा हामी 3 चिजमा चाहिँ हामी धेरै नै कमजोर भइसकेका छौँ भन्ने। यसबारेमा यो बायोडाइभर्सिटीमा यदि मैले माछाको बारेमा केही बोलिनँ भने सायद मैले अलिक माछाप्रति चाहिँ अलिक अन्याय गरेँ कि जस्तो लाग्छ। यसकारण म एक दुई कुरा यहाँ राख्न चाहन्छु। माछा अहिले हाम्रो देशमा सानो देश भए तापनि विभिन्न चाहिँ क्लाइमेटले गर्दा, अल्टिट्युडनल डिफरेन्सले गर्दाखेरि र माछाको प्रजातिहरू चाहिँ 250 जातका माछाहरू छन्। मैले सुरुमा काम गरेको बेलामा मैले पहिलो 120 वटा अनि त्यसपछि बढाउँदै बढाउँदै 128 सम्म चाहिँ मैले रिपोर्ट गरेको हो, मैले पुस्तकहरू लेखेको हुँ। तर अहिले आएर यो 250 भएको छ। यसमा एउटा अति खुसी लाग्ने कुरा चाहिँ के छ भने हामीसँग 15-16 वटा जति चाहिँ माछाहरू चाहिँ इन्डेमिक छन्, अर्थात् हाम्रो अरू राष्ट्रमा पाइँदैनन्। हाम्रो छिमेकी मुलुकमा पनि 15-16 जातका हामीसँग जो माछा छ त्यो माछा पाइँदैन। यसकारण यो हामीलाई एकदम गर्वको विषय हो। हामी चाहिँ संसारमा जैविक विविधतामा हामी कति धनी छौँ भन्ने र यसलाई कसरी चाहिँ प्रिजर्भ गरेर राख्ने भन्ने मेरो चाहिँ ज्यादै चिन्ताको विषय छ। म यसै विषयमा जहिले पनि माछाविदहरूसँग म चाहिँ आफ्नो विचार राखिरहन्छु कि हामी जुन बाहिरबाट माछा आयात गरेर यहाँ चाहिँ हाम्रो जुन आपूर्तिहरू चाहिँ गर्न गएछौँ, फास्ट ग्रोइङ माछाहरू राखेर जो एक्जोटिक स्पिसिसहरू ल्याइन्छ, त्यसले हाम्रो चाहिँ इन्डिजिनस माछाहरूलाई कति नकारात्मक प्रभाव त्यसले पारिरहेको छ। हाम्रा माछाहरू कति हराइरहेछन्, यसबारेमा हामीले बडो विचार गर्नुपर्ने छ। यसकारण चाहिँ यी माछाहरू अथवा यस्तै अरू पनि जति पनि हाम्रो बायोडाइभर्सिटी छ त्यसको हामीले एउटा पेटेन्ट राइट पनि लिन सकेका छैनौँ। यो मलाई धेरै दुःख लागेर आउँछ। माछाकै विषय गरौँ, अरू विषय जस्तो वनस्पति त्यो बासमती चामलको लागि पनि कुरा भएको थियो मिडियामा केही दिन अगाडि, मैले सुन्ने गरेका थियौँ। यसकारण यसप्रति पनि हाम्रो चाहिँ ध्यान जानुपर्ने छ। अब यस्ता कुराहरू गर्दाखेरि मैले धेरै नै नेगेटिभ कुरा गरेँ कि भन्ने सोच पनि आउन सक्छ यहाँहरूलाई। तर हाम्रो नेपालीमा हाम्रो एउटा चाहिँ एउटा राम्रो गुण भन्नु के छ भने सन्तोषम परमम सुखम भन्छौँ हामी। सन्तोष गर्नुपर्छ। तर म भन्छु सन्तोष गर्ने अब हाम्रो दिन छैन, हामीले सन्तोष गरेर बस्नुपर्ने छैन। आज सेप्टेम्बर 17 साइन्स डेको दिन कुनै एक महान व्यक्तिले चाहिँ एउटा भनाइ राख्नु भएको रहेछ, कोट गर्न चाहन्छु म यहाँहरूको इजाजतबाट। त्यो के भनेको छ भने अवेक एराइज एन्ड स्टप नट टिल द गोल इज रिच्ड। म फेरि भन्न चाहन्छु, अवेक एराइज एन्ड स्टप नट टिल द गोल इज रिच्ड। यो मलाई कस्तो लाग्छ भने जुन हामी चुप लागेर सन्तोष गरेर बस्ने हाम्रो चाहिँ अहिले समय छैन। हामीले चाहिँ एकदम लागि परेर चाहिँ हामीले चाहिँ काम गर्नु परेको छ। यसको लागि म यङ जेनेरेसन हाम्रो जुन साइन्टिस्टहरू छन् उहाँहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु। उहाँहरूले जुन अति अघि आफ्नो प्रवचनमा बताउनु भयो, ज्यादै जोसिला, ज्यादै उमङ्ग, ज्यादै सान्दर्भिक र ज्यादै रोचक विषयहरू उहाँले राख्नु। उहाँहरूको जाँगर जोस देख्दा मलाई यस्तो लाग्यो कि अब हाम्रो भविष्य चाहिँ उहाँ युवा वर्गहरूले नै अगाडि बढाउन सक्नुहुनेछ। र विगतमा हामीले धेरै नाराहरू लगायौँ। ती नाराहरूका उपलब्धि आज 9 वर्षमा यसो सरसर्ती हेर्दाखेरि हामीले ती नाराहरूबाट कति उपलब्धि पायौँ? के ती नाराहरू नारा नै रहे कि हामीले केही उपलब्धि पनि पायौँ? यस बारेमा पनि लेखाजोखा होस्, विचार विमर्श होस् भन्ने चाहिँ मलाई लागेको छ। र यसमा म चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। यसकारण चाहिँ नयाँ पुस्ताहरूले चाहिँ यसमा धेरै नै जोड दिनुहुनेछ भन्ने चाहिँ मलाई लागेको छ। र यो जुन कार्यक्रम छ यो कार्यक्रम सफल रहोस्। यो साप्ताहिक कार्यक्रम हो, तर यसलाई हामीले अगाडि कसरी बढाउने बारेमा चाहिँ एउटा ठुलो चिन्ताको विचारको विषय हुनुपर्छ जस्तो मलाई लाग्दछ। नारामा
चाहिँ सीमित नरहोस्। यसलाई कहाँ गएर हामीले यो नारा ठोक्दाखेरि चाहिँ हामीलाई उपलब्धि हुन सक्छ, त्यो हामी फलदायक हुन सक्छ। यसकारण त्यतापट्टि चाहिँ विचार विमर्श होस्। भन्नुको मतलब ग्रासरुट लेभलदेखि लिएर पोलिसी मेकरदेखि लिएर राजनेताहरूसम्म पुर्याउन सक्ने यो के हो। 7 दिनपछि यो अभियान खतम भएर जान्छ अनि फेरि यो एकातिर थन्किने रहन्छ। फेरि 10औँ हामी गरौँला 1 वर्षपछि। तर हाम्रो उपलब्धि के भयो त? यसकारण यो बिचमा चाहिँ हामी नव पुस्ताहरूले यसमा चाहिँ घचघचाइराख्नु भएछ। उहाँहरूलाई हुटहुटी लागिरहोस्, उहाँहरूलाई सन्तोष नहोस् यसबारेमा, यही म चाहिँ उहाँहरूलाई शुभकामना दिन चाहन्छु। अन्त्यमा यो साइन्स डे जुन हामी मनाइरहेका छौँ त्यो सफल होस्, फलदायक होस्, सुख शान्ति होस् देशमा। जुन यो पेन्डेमिक अहिले भइरहेछ कोरोना, त्यो कसरी हटोस्, गरिब दुखी दिनहरूले चाहिँ एउटा राम्रो सास, सुखको सास फेर्न सकुन्, भोक प्यासबाट दुखी भएर नबसुन्, कुनै छाक उनीहरूको चाहिँ भोकले नमरुन्, यही म दिन्छु। अन्तमा उहाँहरू सबैलाई बधाई दिँदै सहभागिता जनाउनु हुने हाम्रा जति पनि वैज्ञानिकहरू छन्, पुस्ताहरू छन्, अभिभावकहरू जुन ग्रहण गरिरहनु भएको छ, उहाँहरूलाई, पत्रकार मित्रहरूलाई, मिडिया, प्रदेश प्रबन्धकहरूलाई, विश्वविद्यालय जुन 8वटा उहाँले जनाउनु भएछ, आह्वानकर्ताहरू, सहजकर्ताहरू, उहाँहरू सबैलाई र मिडिया एनडिआरआईहरू सबैलाई चाहिँ र विशेष गरेर यसका जुन आयोजक हाम्रो चाहिँ डाक्टर दिनेश बुजु हुनुहुन्छ, उहाँहरूलाई पनि म धेरै बधाई शुभकामना टक्राउन चाहन्छु। र यति भन्दै यो फलदायक होस् भन्ने र म आफ्नो तर्फबाट जुन अघि 3 जेनेरेसनको कुरा गर्नुभयो, म पहिलो जेनेरेसनमा पर्दछु। म उमेरले धेरै गलिसके तापनि म यति प्रतिबद्धता जनाउन चाहन्छु तपाईँहरूको अगाडि आजको दिनलाई विशेष गरेर कि मैले जानेका ज्ञान गुणका कुराहरू जे जति छन् म यो बाँड्न हमेसा तयार रहन्छु। यही प्रतिबद्धताका साथ म मेरा 2 शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद। हजुर सुन्यो मेरो के कार्यक्रम अन्त भएको पनि कार्यक्रम अन्त भएको पनि घोषणा गरिदिनुहुन्छ कि? ल आज जुन यो कार्यक्रम हामीले 7:30 बजेदेखि अहिलेसम्म गरिरहेका थियौँ, धेरै फलदायक नै मैले देखेको छु र यो चाहिँ अरू यसको चाहिँ उपलब्धिहरू हासिल होस् भन्ने शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम चाहिँ यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। यहाँ धेरै धेरै धन्यवाद। यहाँ